मर्निङ मेसेज गरेर त हामी कहाँ पुग्यौँ पखाइ एक दुई मिनट जति लाग्ला है यहाँ सेटिङ हाल्छ मिला होइन मर्निङ म्युट छौ कहाँ पुग्यो हामी लेन्ज ल सर अब लेन्सलाई डिल गर्न सक्छौ नि होइन सर एउटा क्वेशन छैन भन त क्वेशन सर एउटा यो व्हेन द मैग्नेट फील्ड इज अप्लाइड अक्रॉस द नॉर्थ द पॉजिटिव चार्ज इज डिफ्लेक्टेड टुवर्ड्स द ईस्ट देन द करंट फ्लोइंग इज भने ईस्ट वेस्ट डाउनवर्ड अपवर्ड कता हरायो बाबु तिमी सर हजुर क्वेशन क्वेशन भन्यो त सर सुन्नु होइन तिम्रो साउन्ड नै आएको थिएन साउन्ड आएको होइन अहिले आएको थियो अघि क्वेसन भन्दा आउँदै आएन When the magnetic field is applied across the north, the positive charge is deflected towards the east, then current flowing is अब यस्तो गर न पोजिटिभ चार्ज जता डिफ्लेक्ट भयो करेन्टको डिरेक्सन त्यही हुन्छ सुन्यो हो हजुर हजुर पोजिटिभ चार्ज जता डिफ्लेक्ट हुन्छ करेन्टको डिरेक्सन त्यही हुन्छ भनेपछि अब इस्टतिर भने होइन पोजिटिभ चार्ज हजुर हजुर अनि करेन्ट कता करेन्ट सोधेको छ त्यही त म्याग्नेटिक फिल्ड कता भने हो नर्थ म्याग्नेटिक फिल्ड नर्थ करेन्ट इस्ट भनेपछि त अनि ठ्याक्क अर्कोतिर वेस्ट बनाऊ सर फिगर बनाएर बुझाइदिनु न यो अलि बुझिन फ्लेमिङ लेफ्ट ह्यान्ड रुल बाटो बनाऊ न फ्लेमिङ लेफ्ट ह्यान्ड रुलमा फ्लेमिङ मैले सिकाएको थिएँ नि फ्लेमिङमा फादर मदर फादर मदर एन्ड चिल्ड्रेन फ्लेमिङ लेफ्ट ह्यान्ड रुलबाट फादर मदर चिल्ड्रेन बनाएर गरेन हौ त्यो कता डिरेक्सनै बुझिनँ क्या सर मैले तिम्रो इन्डेक्स फिङ्गरलाई कसैमा सिकाउँछ पेज बनाउँछु र है स्क्रिन सेयर भएको छैन सर अनि अरू कुनै क्वेसन थियो भने भन अब सुरु गर्छु त्यसको त म बुझाउँछु तिम्रो सर मलाई नि दुई तिनवटा नम्बरको प्रब्लम आएको छ
भने हाल त एउटा भन एनर्जीको केसलाई कसरी डिल गर्ने कुनको एनर्जी एनर्जी स्टोर इन म्याग्नेटिक फिल्डलाई चाहिँ कसरी यसले गर्ने म्याग्नेटिक एनर्जीको कुरा गरे हो म्याग्नेटिक इनर्जी हो त ए अनि सर एउटा कुरा यसो क्वेसन थियो अ चार्ज पार्टिकल इन्टर अ म्याग्नेटिक फिल्ड एट राइट एङ्गल टु द म्याग्नेटिक फिल्ड म्याग्नेटिक फिल्ड राइट एङ्गल इन्टर गर्यो अँ भन द फिल्ड एक्जिस्ट फर अ लेन्थ इक्वल टु 1.5 टाइम्स द रेडियस अफ अ सर्कुलर पाथ अफ अ पार्टिकल द पार्टिकल विल डेभिएटेड फ्रम इट्स पाथ बाई भाइ त त्यही एङ्गल डिफ्लेक्सन एङ्गल डिफ्लेक्टेड एङ्गल अर्को भएमा यसलाई म स्क्रिनबाटै गरिदिन्छु अर्को एउटा छ सर एन इलेक्ट्रिक चार्ज क्यू मुभ विथ द कन्स्टेन्ट भेलोसिटी भी यो भइसक्यो यो बनाइसकेको थिएँ सर नट डिफ्लेक्सनको केस चाहिँ के हुन्छ नट डिफ्लेक्सनको हजुर भन्नाले म्याग्नेटिक फिल्डमा नट डिफ्लेक्सनको केस त एलोङ द डिरेक्सन अफ फिल्ड न्युट्रल पार्टिकल म्याग एक्सटर्नल फिल्ड नै एप्लाई नभएको केसमा अनि यसको चाहिँ सर यो भी बाई बी कुनै केस हुन्छ कस्तो अरे ई बाई भन्दा थिएँ त मैले जति म्याग्नेटिक फोर्स लाग्यो त्यति नै इलेक्ट्रिक फोर्स राख्यो भने नट डिफ्लेक्सनको केस स्ट्रेट लाइनमा मुभ गर्छ होइन स्ट्रेट लाइनमा मुभ गर्छ ल र एउटा छ सर पार्टिकल अफ अ चार्ज क्यू एन्ड मास एम मुभ्स इन अ सर्कुलर अर्बिट अफ अ रेडियस आर विथ द एङ्गुलर स्पिड ओमेगा द रेसियो अफ म्याग्निच्युड्स अफ इट्स म्याग्नेटिक मोमेन्ट to that of its angular momentum depends upon magnetic moment I am a magnetic moment on the pure magnetism padauda khari moment ko kura huncha ke ta hai sir as aru moment ko formula eso garera na tela I a banau ke hai ra bujhau sir hajur sir hajur sir euta aayo ke series ko ra parallel ko kura ke aaudai chha ki tyo kura sodda huncha सर हेलो सर भन न म सुनिरहेको छु तिम्रो कुरो सर यो के वेन द कोइल्स आर कनेक्टेड इन सिरिज टु द सोर्स अफ डाइरेक्ट करेन्ट देन द रेसियो अफ म्याग्नेटिक फिल्ड इन्डक्सन एट देयर सेन्टर भनेर यो सिरिज र प्यारेललको दुईटा केस दिएछ है अनि सिरिजको त अब फर्मुला हेर्दाखेरि ठिकै जस्तो लाग्यो रिलेसन तर प्यारललमा चाहिँ बी इज इन्भर्सली प्रोपोर्सनल टु आर स्क्वायर भनेर देखा कसरी हुन्छ त्यस्तो तिम्रो क्वेसन नै भन त एकचोटि कि अहिले पखातमा ब्रेकमा सल्भ गरिदिन्छु ल हाम्रो सोल्युसन लिन मात्र भयो हामी कहाँ पुगेको थियो अहिले म भन्छु ल बाबु है त्यसलाई ब्रेक टाइम एकछिन ल लेन्सलाई हामी कति गऱ्यौँ सबै कन्सिडर गरिसक्यौँ होइन तिनवटा केसहरू भइसक्यो लेन्सलामा त्यसो अब यस्तो टाइपको पनि कहिले काहीँ दिँदाखेरि नझुक्याउ न जस्तै यस्तो टाइपको यो यस्तो तिमीलाई सर्कुलर रिङ टाइपको क्वाइल दिन्छ है फेरि भदिरु न लास्ट वाला लेन्स ल डिक्रीजिङ डिक्रीजिङ वाला सर कुन ए फेरि भन्नाले डिक्रीजिङ डिक्रीजिङ वाला के नि ल पख त म सिकाउँछु तिमीहरूलाई आई डिक्रीजिङ वाला भन्ने कि इन्क्रीजिङ डिक्रीजिङ वाला सर ल सुन न जुनसुकै लाग्यो के यसरी तिमीले ल ल ल आयो यसरी आइडिया जेनेरेट गरेर तँलाई आई डाउनवर्ड डिक्रीजिङ छ आई के छ डिक्रिजिङ डाउनवार्ड सुन है आई डाउनवार्ड डिक्रिजिङ लागिरहेछ अब तिम्रो लेफ्ट अथवा राइट कतातिर कोइल राख्ने आफ्नो तरिकाले जता मन लाग्छ राख तर यस्तो नि भाइ यसले गर्दा प्रड्युस हुने फिल्ड यतातिर कता लाग्छ भित्र कि बाहिर बाहिर भित्र भित्र
यसमा भित्र होइन र नजुक्याउ न यार ल यस्तो भए यस्तातिर भित्र लाग्छ यो त थाहा छ नि होइन अनि भित्र इन्क्रिजिङ कि डिक्रिजिङ डिक्रिजिङ किन करेन्ट नै डिक्रिजिङ छ बी भित्र डिक्रिजिङ छ कुरो बुझौ ए हेर न कस्तो टिस्टो भइरहेछ भित्र डिक्रिजिङ बी भित्र छ के रे भित्र भएपछि डाट हुनुपर्ने होइन सर कस्तो भित्र डट होइन नि कान्छा तिमी पनि सिकाएर यार अहिले आएर फेरि के सोधेको त नि यस्तो कुरो बाहिरमा पनि तपाईँले क्रस गरिदिनु भएको क्रस भनेको भित्र हो के कान्छा त्यो सरकार बाहिर त्यस्तै लेख्नु भएको तर त्यो भित्र थियो अरू भित्र हिजो भन्नुभएको नि हजुरले त फेरि फिल्ड बाहिरमा ए बाबा जाँच भने भित्र क्रस भित्र डट बाहिर सोच न केटो है ल यो त अहिले भने हो र ल अब सुन यो भित्र अब यो क्रस यो भित्र डिक्रिजिङ भित्र लागेको छ कि इन्क्रिजिङ डिक्रिजिङ छ सर डिक्रिजिङ भित्र डिक्रिजिङ लागेको छ ल यो त थाहा छ नि होइन ए यो हल्लै किन गर्यो यार म्युट गरिदिउँ क्या हो सर म्युट जसले सोध्यो सोध्यो त्यो ह्यान्डल गर्दा हुन्छ ल भित्र ल सुनियामा सिकाउँछु भित्र डिक्रिजिङ फिल लागेको छ किन आई इनवार्ड डिक्रिजिङ इनवार्ड करेन्ट फ्लो भएको जुन इन्क्रिजिङ डाउनवार्ड करेन्ट डिक्रिजिङ डाउनवार्ड करेन्ट छ नि वायरमा त्यसले गर्दा अब यसको लेफ्टतिर भित्र फिल लाग्छ किन तिमीहरूले हेर्न सक्छौ राइट ह्यान्डबाट अब तिमीले क्वाइल कुनै क्वाइललाई यहाँनिर राख्यौ हेर ल क्वाइललाई यहाँनिर राख्ने बित्तिकै अब के बुझ भन्दा क्वाइल त्यसै राखिसकेपछि त्यो क्वाइलमा अब इन्ड्युस करेन्ट फ्लो हुन्छ इन्ड्युस करेन्टको डेचर के हुन्छ मतलब डिरेक्सन के हुन्छ भन्दा जे गर्दैछौ त्यसलाई अपोज गर्ने कजलाई अपोज गर्ने अब भित्र डिक्रिजिङ छ भने अब यसरी बुझ न आई डिक्रिजिङ छ मैले सिकाएको थिएँ नि नोटेसन मैले लेखेको छु आई डिक्रिजिङले गर्दा आई डिक्रिजिङ छ आई डिक्रिजिङले गर्दा बी पनि डिक्रिजिङ छ बी पनि के छ डिक्रिजिङ छ इनवार्ड अनि त्यस भए फाई पनि डिक्रिजिङ भयो फाई पनि डिक्रिजिङ भयो डिक्रिजिङ फाईलाई अब यहाँ ओभरकम गर्नको लागि यस्तो इन्ड्युस्ड करेन्ट फ्लो हुन्छ इन्ड्युस्ड करेन्ट त्यो इन्ड्युस्ड करेन्टको नेचर के हुन्छ भन्दा डिक्रिजिङ फाईलाई डिक्रिज हुन नदिने डिक्रिजिङ फाईलाई इन्क्रिजिङ गराउने इन्क्रिजिङ फाई गराउनलाई बी त इन्क्रिज गराउनु पर्यो जसले गर्दा बी के गराउनु पर्यो इन्क्रिज डिक्रिजिङ फाईलाई डिक्रिज हुन नदिने इन्क्रिजिङ फाई क्रिएट गर्नु पर्यो त्यसको लागि बी इन्क्रिजिङ चाहियो बी इन्क्रिजिङ चाहियो भनेपछि बी बढाउनु पर्यो घट्दै गएकोलाई मान न यतातिर ल यो घट्दै 50, 40, 30 हुन खोज्थ्यो भने यो घट्न खोजेको छ नि त कता घट्न खोजेको छ घट्न कता खोजाएको छ घट्न खोजेको छ भित्र अब भित्र घट्न खोजेकोलाई घट्न नदिन त भित्रै अर्को फिल लागिदिनु पर्यो त इन्ड्युस भने घट्न नदिन जता ऊ पछाडि थक थाकेरमा जान्न भनेको छ उतै पुस गरिदिनु परेको छ भने जस्तो ऊ पनि घट्न खोजिरहेछ घट्न नदिनको लागि के गर्नु पर्यो त्यतैतिर फिल लागिदिनु पर्यो भनेपछि इन्ड्युस्ड फिल कता लाग्नु पर्यो बि इन्ड्युस्ड फिल पनि त भित्रै लाग्नु पर्यो इन्ड्युस्ड फिल भित्रै लाग्नु पर्यो किन भित्र घट्न नदिनको लागि भित्रै लाग्नु पर्यो भित्र फिल लाग्नको लागि यो क्वाइलमा करेन्ट कता फ्लो हुनु पर्यो क्लकवाइज फ्लो हुनु पर्यो भनेपछि क्लकवाइज करेन्ट फ्लो हुनु पर्यो यसरी मैले सिकाएको पक्कै अब डाउट छैन है ल यति कुरा त थाहा भएन होइन अब भेरिएबलले त्यो चेन्ज ल्याउँदैन फ्लक्समा कुन के हुन्छ भन्ने कुरामा त्यहाँ डिप्नु हुँदैन है कन्स्टेन्ट इन्क्रिजिङ अथवा कन्स्टेन्ट डिक्रिजिङ टाइपको फिल हुनु पर्यो ल अब यसमा यति भइसकेपछि सायद अब झुक्किँदैनौ क अब यस्तो भनिदिन्छ हेर एउटा यो क्वाइल छ भाइ बहिनीहरू यो सर्कुलर क्वाइल छ हेर यो सर्कुलर क्वाइल करेन्ट क्यारिङ सर्कुलर क्वाइल छ हेर यो क
करेन्ट क्यारिङ सर्कुलर क्वाइलमा बार म्याग्नेटलाई तिमीहरू खसाउँदैछौ, बार म्याग्नेटलाई यसरी तल पारेर खसाउँदैछौ तिमीहरू, यो बार म्याग्नेट तल खसाउँदैछौ। अब बार म्याग्नेट फ्री फल हुने गरी आइरहेछ क्या, यसको यो नर्थ पोल अनि यो साउथ पोल फ्री फल स्टेटमा छ, फ्री फलिङ फ्रीली। फ्री फल चाहिँ मतलब एक्सिलेसन एक्स टु जी छ, एक्सिलेसन एक्स टु जी छ भने, एक्स टु जी छ भने भाइ पिनीहरू, अब यो बार म्याग्नेट नजिक जाँदा यसको नजिक आइपुग्ने बेलामा एक्सिलेसन के होला, ए लेस देन जी, मोर देन जी, इक्वल टु जी, ल सोच त, ए लेस देन जी, अब ए लेस देन जी, मोर देन जी, इक्वल टु जी, अब के होला ल सोच, सोच क्या होला, ए ए क्या होला त, ए लेस देन जी अर मोर देन जी, ए क्या होला त भाइ पिनर यसमा, अब यसबाट ए लेस देन जी अर मोर देन जी ल सोच त, ए क्या होला, ए लेस देन जी भनेपछि पक्कै लेस देन जी, किन लेस देन जी, अब यहाँ यस्तो छ यसमा करेन्ट अब यस्तो डिरेक्सनमा फ्लो भइदिन्छ कि तल आउँदा, ल सुन है, यो बार म्याग्नेट तल आउँदैछ, तल आइरहेछ नि, आइरहेको बार म्याग्नेटलाई अब तल आउँदै गरेकोलाई नाइज नाइज भनेर रिपेल गराउनु छ, रिपेल गराउन यो क्वाइलमा कन एन्टिक, यहाँ त जी मैले भने नि यहाँ चाहिँ के हुनु पर्यो, यसलाई रिपेल गराउनु, यो नर्थ पोललाई रिपेल गर्न नर्थ पोल इन्ड्युस हुने गरी करेन्ट फ्लो हुनु पर्यो, नर्थ पोल इन्ड्युस हुने गरी करेन्ट फ्लो हुनु पर्यो, किन यो नर्थलाई रिपेल गराउनु त नर्थ नै चाहियो, त्यो नर्थ इन्ड्युस हुन यसमा अब करेन्ट क्लक वाइज फ्लो हुन्छ कि एन्टी क्लक वाइज, एन्टी क्लक वाइज, नर्थ पोलको लागि मैले एन्टी क्लक वाइज भनेको थिएँ नि भाइ पनि, एन्टी क्लक वाइज भनेपछि अब ए के हो नि भाइ, ए लेस देन जी हो नि भाइ, जब फेरि बाहिर यता गयो तल गइसक्यो, त्यो अब गयो नि त फेरि छिरेर गइसकेपछि पनि, ल गइसकेपछि नर्थ पोल त तल गइसक्यो हेर, अब माथि कुन पऱ्यो उसको, साउथ पोल माथि पऱ्यो, तल नर्थ पोल थियो, तल गएको साउथ पोललाई ए नजा नजा भन्नलाई तान्नै पऱ्यो, तान्नको लागि त एन्टी क्लक वाइज फ्लो भएको करेन्टले यहाँ नर्थ पोल इन्ड्युस भएको छ, नर्थ पोल इन्ड्युस भएर आफूतिर तान्नु पऱ्यो, जस अब आइदर इन्टर हुँदा अथवा जस्ट लिभ हुँदा पनि, इन्टर हुँदा होस् कि जस्ट लिभ हुँदा होस् है, इन्टर हुँदा होस् कि लिभ हुँदा होस्, अब तिमीले हजुर बाबु भन के अरे, नर्थ नर्थ भयो भने जहिले रिपेल हुन्छ होइन सर, अँ त्यो जहिले एन्टी क्लकमा जान्छ होइन सर, नर्थ हुनलाई एन्टी क्लक भाइ जहिले पनि कहाँ भन्ने टमेट गराएको छु मैले, नर्थलाई रिपेल गराउनु के चाहियो, नर्थ नै चाहियो होइन, तल एक्सिलेरेसन बढी होइन र, कस्तो रे एक्सिलेरेसन बढी के, तल तल कसरी बढी भयो केटो, गएकोलाई पनि जान नदिने, आएकोलाई पनि आउनु नदिने भनेपछि त, अनि जे पनि जे गर्दा पनि अपोज गर्न खोजेपछि बढी कि कम, कम कम हो, जस्तै आउँदै थियो नजिक आउँदै थियो फ्री फलले, ए नाइज नाइज भनेर अपोज गर्न खोज्यो, एक्सिलेरेसन लेस भयो कि भएन, भयो, अनि तल जाँदै थियो जाँदै गरेकोलाई पनि ए नजा नजा त यतै आइज आइज भने तान्न खोजेपछि, जो जुन जी ए बराबर जी हुनुपर्ने थियो त्यो हुन पायो कि लेस हुने भयो, त्यही त हो नि कुरा, कुरो बुझौ सर, दुवै केसमा लेस हुने भएन सर, दुवै केसमा लेस हुने भयो त, सर फलिङ फ्रिली यहाँ जिरो भनेको सर मोडलमा सर, एक्सिलेरेसन कस्तो रे, फलिङ फ्रिलीको केसमा एक्सिलेरेसन जिरो भनेको छ सर, कहाँ जिरो भनेको के भने, तिमीलाई फलिङ फ्रिली भनेको यस्तो हो क्या बाबु, तिमीले नझुक्यौ जी बराबरले फलिङ वेट पो जिरो हो त कान्छ, वेटलेसनेसमा तिमीले कहाँको के हेरेर ल्याएर यहाँ बनायो, यसमा अब सकिन्छ नि होइन, मुलुकै पोइन्ट नभनेको छ सर, वेन द म्याग्नेट इज ड्रप फुल्ली इन अ भेरी लङ भर्टिकल कपर ट्युब द एक्सिलेरेसन अफ द म्याग्नेट बिकम जिरो सर, लङ भर्टिकल भनेपछि त यसले घटाउँदै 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 लास्टमा जिरे बनाइदिएला भन्ने सेन्समा पो कुरा हो त त्यो, अनि छुट्टै के छ सर, लङ भर्टिकल ट्युब बनाएको छ नि यो लङ, यस्तो लङ तिम्रो भनेको क्वेसन त मैले बुझिहालेँ, लङ भर्टिकल ट्युब छ हो, ल सोच त, यसरी तल खस्दै गर्दा खस्दै गरेकोलाई नखस नखस भन्नलाई अपोज गरा गरे गरा गरे यस्तो लङ छ कि काहीँ पुऱ्याएर त रोकिदिएला त भन्ने अर्थमा कुरा हो कि त्यो, कुरो बुझौ हजुर सर, त्यो कोइलको केसमा छुट्टै हुने भएन, कोइल त मैले अहिले यहाँ हेर न सर्कुलरको, अब फेरि यो सर्कुलर कोइल यस्तो क्लोज लुपलाई बाँध नभएको यस्तो टाइपको छ भने के हुन्छ भन्दा मतलबै हुँदैन, किन
यस्तो भयो भने के होला भन त यो भइदियो भने करेन्ट नै करेन्ट फ्लो हुने पाएन अनि त्यहाँ इएमएफ यसमा इन्ड्युस करेन्ट फ्लो हुन पाएन भने त ए कस्तो जित्यो भने आउँदा पनि एजी उही आफ्नै तरिकाले गइराख्ने भयो कुरो बुझौ सकिन्छ ल लेन्सलाई अब सायद कन्फ्युजन आउला हजुर भन यो मान्छे जुन भन्नुभयो नि अहिले कि बायो म्याग्नेट यदि फ्रिली ड्रप गर्दाखेरि अन्त यो मान्छे त सर एन्टी क्लक वाइज डाइरेक्सन दुवै कन्सेप्टमा हुन्छ नि माथिबाट आउँदा पनि हेरेर योबाट स्टेप अप गर्दा पनि पहिला माथिबाट आउँदा नर्थलाई अपोज गर्न फेरि तल जाँदा साउथ पऱ्यो माथि साउथलाई फेरि एट्र्याक्ट गर्नलाई नर्थ चाहियो नि त दुइटैमा त एन्टी क्लक नै आएको छ आयो त घट्नलाई घट्न नदिने बढ्नेलाई बढ्न नदिने मे कन्सेप्ट ल सकिन्छ यसमा अब सर एउटा फर्स्ट स्लाइड देखाइदिनु कस्तो रे फर्स्ट स्लाइड त्यही हो फर्स्ट स्लाइड नै त्यही फर्स्ट स्लाइडै हो त अघि तिमीले सुरुमा कहाँ एकछिन क्वेसन सोधेर अगाडि बढ्न देऊ र ल कुरा बुझौँ अब सकिन्छ यसमा हजुर सर ल अब यसमा इनर्जी कन्जर्भेसनको कुरा त बुझौँ न अब लेन्सलाले कसरी इनर्जी कन्जर्भेसनको कुरा गर्छ भन्ने कुरामा अब कन्फ्युजन छ सर अनि सोलेनोइडमा ड्रप गर्न थाल्यो भने सर सोलेनोइडमा पनि अब त्यही खालको अब लङ सोलेनोइड छ भने त लास्टमा रोकाइदेला नै भन्नु परेन अब त्यो लङ ट्युब बना जस्तो ल त्यहाँ पनि त करेन्ट फ्लो हुनलाई किन कम्प्लिट छ त छैन छैन कम्प्लिट नै छ त्यही भएर अब यसमा कन्डक्टिङ रड इन अब यसमा कन्डक्टिङ रड इन अब हामी यसमा अर्को यसमा लेन्सलाई अब डिल गर्न सक्छौँ होइन भाइ बहिनीहरू कन्डक्टिङ रड इन इन युनिफर्म युनिफर्म म्याग्नेटिक फिल्ड युनिफर्म म्याग्नेटिक फिल्ड कन्डक्टिङ रडलाई हामी युनिफर्म म्याग्नेटिक फिल्ड भएको रिजनमा राख्यो भने के हुन्छ सुन है त यस्तो छ युनिफर्म फिल्ड भित्र लागेको छ कि बाहिर यही क्रस र डटमा पनि एक झुक्किएको यार तिमीहरू अझै पनि यो भित्र फिल्ड लागेको छ कि बाहिर युनिफर्म फिल्ड युनिफर्म फिल्ड लागेको छ बी इनसाइड युनिफर्म फिल्ड लाग्यो यहाँनिर अब हामीले कुनै एउटा कन्डक्टिङ रडलाई राख्यौँ है यो रड कन्डक्टिङ रड राख्यौँ कन्डक्टिङ रडलाई अब मुभ गराउन खोज्यौँ सुन्यो हो कन्डक्टिङ रडलाई युनिफर्म फिल्ड भएको रिजनमा मुभ गराउन खोज्यौँ भी भेलोसिटीले यतातिर मुभ गराउन खोजिएको छ है अनि यो रडको लेन्थ कति छ भाइ बहिनीहरू यल यल अब त्यसमा यहाँबाट अब यहाँ के हुन्छ नि बी यसमा अहिले मैले देखाएको के छ बी म्याग्नेटिक फिल्ड अनि यल लेन्थ अफ द रड एन्ड भी भी के छन् आर आर म्युचुअली सरको लाइन भयो जस्तो छ सर कता जानु भएको छ टेक्निकल प्रब्लम भयो होला नि
भाइ पनि सुनिरहेको छौ, नेट कट्यो है आफै, सुनिरहेको छौ नि मलाई? टेक्निकल समस्या आइरहेको हुन्छ बेलामा, ल टक्क अब सुन है त, बिएल भिके छन् म्युचुअली पर्पेन्डिकुलर छ भने अब सुन है त, फोर्स कति लाग्छ अरे मुभिङ चार्ज पार्टिकलमा, फोर्स म्याग्नेटिक फोर्स एफएमई कस्तो, यो अब मुभिङ चार्ज पार्टिकललाई ई अथवा इलेक्ट्रोन ई भने मैले है, अनि भी क्रस बी नेट आउने जाने गरिरहेको छ कि भाइ पनि थाहा छ त्यसमा, अब इभी त थाहा भयो हेर है, फोर्स यहाँ फिकस्ट, अब यहाँबाट बुझ त, म्याग्नेटिक फोर्स सुन है, अब तिमीलाई मैले के कन्सेप्ट दिन खोजेको भन्दा, यो भेलोसिटी र म्याग्नेटिक फिल्डको डिरेक्सनसँग फोर्स कता लागिरह हुन्छ, भेलोसिटी र म्याग्नेटिक फोर्सको डिरेक्सनसँग, म्याग्नेटिक फिल्डसँग, भेलोसिटी र म्याग्नेटिक फिल्ड फोर्सको डिरेक्सनसँग कता लागिरह हुन्छ, दुइटैसँग पर्पेन्डिकुलर हुने गरी, पर्पेन्डिकुलरली नै हुन्छ अन्त, भनेपछि म्याग्नेटिक फोर्स त जहिले पर्पेन्डिकुलर लाग तिमीहरूले कन्डक्टिङ रडलाई म्याग्नेटिक फिल्ड भएको रिजनमा राख्यौ, म्याग्नेटिक फिल्ड भएको रिजनमा राख्दाखेरि अब म्याग्नेटिक फोर्स कता लाग्यो, त्यो इलेक्ट्रोनमा म्याग्नेटिक फोर्स, इलेक्ट्रोनमा भेलोसिटीलाई यता छ सुन है, भेलोसिटी यता छ, रडलाई यता मुभ गराइएको छ, अनि फिल्ड कता लागेको छ, म्याग्नेटिक फिल्ड बी भित्रतिर, त्यसमा अब इलेक्ट्रोनले कतातिर फोर्स एक्सपिरियन्स गर्ने भयो, यो रडमा भएका इलेक्ट्रोन फ्री इलेक्ट्रोनहरूले कतातिर फोर्स एक्सपिरियन्स गर्ने भए, जेड एक्सिसतिर, अब कता फोर्स एक्सपिरियन्स गर्ने, यस्तो भयो जेड एक्सिसतिर फोर्स एक्सपिरियन्स गर्ने भयो भने, अब यसरी बुझ न, यहाँ तिमीलाई अब के भयो भन्दा, यो यस्तो हुनु पर्यो कि, यो या भनेको भेलोसिटी र बीसँग पर्पेन्डिकुलर हुने गरी, अब यस्तो हुनु पर्यो, यो जुन छ नि यहाँ इलेक्ट्रोन अथवा यहाँका इलेक्ट्रोनहरू, इलेक्ट्रोनहरू तल डाउनवार्ड मुभ गर्ने भयो, इलेक्ट्रोन डाउनवार्ड मुभ गर्ने भयो, किन यसरी बुझ, ल इलेक्ट्रोनको लागि यता भेलोसिटी यता छ, अनि फिल्ड सिधै भित्र छ, मतलब जेड एक्सिसमा छ, भनेपछि त फोर्स वाई एक्सिसमा हुनु परेन, यहाँ क्लियर होस् त, भेलोसिटी रडको भेलोसिटी यता छ, भेलोसिटीको डिरेक्सन यो छ है, अनि फिल्ड त सिधै भित्र, भनेको भित्रको त जेड एक्सिस हो नि होइन र, हजुर सर, अनि भेलोसिटी एक्स एक्सिस छ, फिल्ड जेड एक्सिस छ भने त्यो इलेक्ट्रोनले फोर्स कता एक्सपिरियन्स गर्ने भयो, तलै किन भनौँला, तलर माथि कुरा अहिले म गर्छु, जस वाई एक्सिसमा एक्सपिरियन्स गर्छ भन्ने त बुझौँ नि, एउटा यो छ, यो फोर्स यता लागेको कुरा क्लियर भयो, हो म्याग्नेटिक फोर्स किन तल भन्ने त अहिले म सिकाउँछु है, पाम रुलबाट यहाँ आइहाल्छु, तल माथिका कुराहरूलाई है, अनि इलेक्ट्रोन जति तल तल गए, इलेक्ट्रोन तल गइसकेपछि त माथि इलेक्ट्रोनको डिफिसियन्सी भयो कि भएन, माथितिर अनि तल इलेक्ट्रोन जाने मान्छे, यहाँनिर हेर न, तल नेगेटिभ चार्ज भयो, माथि तल नेगेटिभ माथि पोजिटिभ चार्ज सेटअप भएको त कुरा क्लियर भयो, किन भन्दा यहाँ भएका फ्री माथिका फ्री इलेक्ट्रोनहरूले म्याग्नेटिक फोर्स डाउनवार्ड म्याग्नेटिक फोर्स एक्सपिरियन्स गर्ने हुनाले, अनि यसरी म्याग्नेटिक फोर्सले गर्दा यिनीहरू कता गए, जस्तै तल फोर्सले गर्दा म्याग्नेटिक फोर्स फोर्सले गर्दा तल,
अनि सुन न यहाँ म्याग्नेटिक फोर्सले गर्दा इलेक्ट्रोन तल त लग्यो, फेरि कुरा के छ भन्दा यहाँनिर जब पोजिटिभ र नेगेटिभ चार्जहरूको एउटा ब्लक बन्यो नि, यहाँ त बिल्डिङ फर्मेसन भएन र, अनि यहाँ त एक्स्ट्रा इलेक्ट्रिक फिल्ड पो सेटअप हुने भयो त अब, किन यसरी यहाँनिर पोजिटिभ नेगेटिभ चार्जहरू यसरी सेटअप भइसकेपछि, यहाँ यता पोजिटिभ यता नेगेटिभ चार्जहरू सेटअप भइसकेपछि अब यहाँ इलेक्ट्रिक फिल्ड सेटअप भयो कि भएन, इलेक्ट्रिक फिल्ड क्रिएट भयो कि भएन? भयो सर। इलेक्ट्रिक फिल्ड डाउनवर्ड, इलेक्ट्रिक फिल्ड, इलेक्ट्रिक फिल्ड कता लाग्यो? इलेक्ट्रिक फिल्ड डाउनवर्ड लाग्यो, कुरा बुझ्यो यो? किन डाउनवर्ड फिल्ड? ल यसरी सुन है, इलेक्ट्रिक फिल्ड म्याग्नेटिक फिल्डले गर्दा माथिका इलेक्ट्रोनलाई तल लग्दिने गरेपछि माथि पोजिटिभ चार्ज तल नेगेटिभ चार्जको ब्लक फर्मेसन भयो, त्यसले गर्दाखेरि यहाँ अब चार्ज किन पोजिटिभ टु नेगेटिभ एक्स्ट्रा इलेक्ट्रिक फिल्ड पनि सेटअप भयो, अनि इलेक्ट्रिक फिल्डले इलेक्ट्रोनलाई आफैतिर लग्न खोज्छ कि अपोजिट? यो सुन, म्याग्नेटिक फोर्सले गर्दा इलेक्ट्रिक इलेक्ट्रोनहरू तल जान खोज्ने, फ्री इलेक्ट्रोनहरू, अनि जुन इलेक्ट्रिक फिल्डले गर्दा फेरि इलेक्ट्रोनलाई माथि लग्न खोज्ने भएन होइन र? दुईटा काउन्टर फोर्सको कुरा आयो के, इलेक्ट्रिक फोर्स म्याग्नेटिक फोर्सले तल लग्न खोज्ने है, इलेक्ट्रिक फोर्सले गर्दा माथि लग्न खोज्ने, कुरा बुझौ? इलेक्ट्रिक फोर्सले माथि लग्न खोज्ने अनि म्याग्नेटिक फोर्सले काउन्टर दिन तल लग्न खोज्ने, यतिमा क्लियर भयो? यो म्याग्नेटिक फोर्सले तल लग्न खोज्ने त्यो हामीले फ्लेमिङ लेफ्ट ह्यान्डले निकालेको हो, फ्लेमिङ लेफ्ट ह्यान्ड यही बाटो बुझ न, अहिले फोर्सको यो रिलेसन त तिमीलाई थाहा छ नि? थाहा छ भने अब त्यसै भेलोसिटी र म्याग्नेटिक फिल्डको डिरेक्सनमा म्याग्नेटिक फोर्स कता लाग्छ त त्यो चार्ज पार्टिकलमा? पर्पेन्डिकुलर हो, केसँग पर्पेन्डिकुलर? भेलोसिटीसँग पनि पर्पेन्डिकुलर, म्याग्नेटिक फिल्डको डिरेक्सनसँग पनि पर्पेन्डिकुलर, त्यो भनेको ल चार्ज पार्टिकल यता मुभ गराइएको छ, भेलोसिटी यो भयो, अनि फिल्ड भित्र लागेको छ भने म्याग्नेटिक फोर्स कि त तल कि माथि हुनु पर्यो, अहिले मैले तल माथि किन भयो त त्यसो गइहाल्छु, म्याग्नेटिक फोर्स यसरी लागेको बुझौ तल, म्याग्नेटिक फोर्सले गर्दा इलेक्ट्रोनहरू तल लग्ने अनि यहाँनिर माथि पोजिटिभ चार्ज, त्यहाँ त इलेक्ट्रिक फिल्ड सेटअप भयो, त्यो इलेक्ट्रिक फिल्डले गर्दाखेरि अब म्याग्नेटिक फिल्डलाई सपोर्ट गरे कि अपोज गरे त्यो इलेक्ट्रोन मुभ हुनलाई? अब सपोर्ट गरेन, अपोज गर्यो, त्यसमा एट इक्विलिब्रियम, इक्विलिब्रियम कन्डिसनमा अब कुन सिचुएसनमा एट इक्विलिब्रियम, इक्विलिब्रियममा कस्तो कन्डिसन आउला? इलेक्ट्रिक फोर्स इक्वल्स टु म्याग्नेटिक फोर्स, इलेक्ट्रिक फोर्स पहिला यति बुझ त, इलेक्ट्रिक फोर्स इई अनि म्याग्नेटिक फोर्स के भयो? यति बुझौ? अनि ई त ई कट भयो, अनि इलेक्ट्रिक फिल्ड ई भनेको डिबी बाई डिआर हो कि होइन? VR, DVDL लेख्न पाइन्छ? पाइन्छ सर। अनि यो भिबी यो लेखेको बुझौ? बुझ्यो। अब यति कुरा आइसकेपछि डिबी, अब यसलाई डिबी कस्तो अनि भिबी डेलियल लेख्न पाइयो? अब इलेक्ट्रोन कुनै चार्ज पार्टिकलको, अब त्यसमा यहाँनिर यसलाई इन्टिग्रेसन गरिदिउँ न हामी, इन्टिग्रेसन गरिदिइसकेपछि भिभिडिएल अब होल लेन्थमा अब क्या होला त, यो त पार्टिकुलर कुनै स्मल लेन्थमा क्रिएट हुने पोटेन्सियल डिफरेन्स थियो भने यल लेन्थको होल लेन्थको रडमा कति पोटेन्सियल डिफरेन्स क्रिएट होला? डेल वी इक्वल टु भिभिएल आउला कि नआउला? आउँछ। यसरी बुझाउन खोजेको कि मैले, सानोलाई स्मललाई, यो कुनै एउटा रडको सानो केही स्मल लेन्थमा, स्मल लेन्थमा केही पोटेन्सियल डिफरेन्स हुन्थ्यो भने होल यल लेन्थमा कति हुन्थ्यो होला? डेल वी हुन्थ्यो होइन? पोटेन्सियल डिफरेन्सलाई हेर न, अघि सिकाएँ नि मैले, यो रडमा माथि पोजिटिभ तल यसरी नेगेटिभ चार्ज क्रिएट भएपछि त्यहाँ त पोटेन्सियलको डिफरेन्स क्रिएट भयो, अनि यो रडले आफैमा एउटा ब्याट्री जस्तो काम गर्यो, गरेन? ब्याट्री जस्तो काम गर्यो, यसलाई एक्सटर्नल सर्किट कनेक्सन गर्यो भने त्यो वायर थ्रु करेन्ट फ्लो हुने भयो, करेन्ट फ्लो हुने भयो भने त यसको त अब इएमएफ आयो नि, इन्ड्युस भयो कि भएन इएमएफ?
त्यसलाई नै हामी पोटेन्सियल डिफरेन्सले क्रिएट गरेको छौँ। हेर न, दुईटा इनमा क्रिएट भएको पोटेन्सियल डिफरेन्सलाई नै इन्टुइनलाई नै इएमएफ भन्छौँ नि, होइन? त्यो इएमएफ इ कस्टिक्युन भए सिम्पली इएमएफ क्यापिटल लेख्दा पनि यो इ भनेको इएमएफ बुझ है, यो इ भनेको के हो त? इएमएफ इएमएफ इ कस्टो बिएल भी भनेर लेख्न पाइयो भाइ पनि र आइयो सर, यो इ भनेको इएमएफ है, जान राख। अब इएमएफ इन्ड्युस इन अ कन्डक्टिङ रड रुट इसमा मुभिङ इन द युनिफर्म युनिफर्म म्याग्नेटिक फिल्डमा मुभ गरेको रडमा कति इएमएफ इन्ड्युस हुन्छ भने पनि अब यही बुझ्नु पर्यो के कुरा बुझौ। यस सर। सर, यो चार्ज सेपरेसनको कुरा भन्दिनु एकचोटि। कस्तो चार्ज सेपरेसनको कुरा? त्यस्तो भएको छ, यो कुनै एउटा कन्डक्टर छ, यसलाई तिमीले फिल्ड कता लगायो? ल, भित्र फिल्ड लगायो हो, फिल्ड त भित्र लगाएको छौ नि, होइन? म्याग्नेटिक फिल्ड हजुर कता मुभ गरायो त? ल, यसरी मुभ गरायो, यो डिरेक्सनमा मुभ गर्यो। अब यसमा म्याग्नेटिक फोर्स एक्सपिरियन्स गर्छ नि त्यहाँबाट फ्री इलेक्ट्रोनले, होइन? हजुर। फ्री इलेक्ट्रोनलाई एक्सपिरियन्स गरेको म्याग्नेटिक फोर्सको डिरेक्सन कता हुन्छ? तलतिर। तल जस बी र भीसँग पर्पेन्डिकुलर हुन्छ त, याद गर्यो नि? हजुर सर। अनि त्यसमा माथि यी फ्री इलेक्ट्रोनहरू, यहाँका फ्री इलेक्ट्रोनहरू र इलेक्ट्रोनले तल तल आउनु खोज्दै गर्दा, तल आउनु खोज्यो कि खोज्यो म्याग्नेटिक फोर्सले गर्दा? खोज्यो सर। अनि माथि डिफिसियन्सी अफ इलेक्ट्रोन भएन त? भयो। माथि पोजिटिभ चार्ज सेन्टर भयो, तल के हुने भयो त? नेगेटिभ नेगेटिभ चार्ज सेन्टर भइदियो। भनेपछि अब यो म्याग्नेटिक फिल्डले गर्दाखेरि यो भएको थियो कि थिएन केही समयसम्म? थियो सर। हो, अनि यससँगै त फेरि यहाँ हेर न, पोजिटिभ नेगेटिभ भइसकेपछि त इलेक्ट्रिक फिल्ड पनि त सेटअप भयो या भएन? भयो। त इलेक्ट्रिक फिल्डले गर्दाखेरि इलेक्ट्रोनले फोर्स कता? आप इलेक्ट्रिक फिल्ड त रहे कि त्यसको अपोजिट? त्यसको अपोजिट। अपोजिट, त्यसमा इलेक्ट्रिक फिल्डले फेरि यसलाई माथितिर फोर्स दिन खोज्ने भएन, होइन? हजुर सर। अनि म्याग्नेटिक फोर्स र इलेक्ट्रिक फोर्स इक्विलिब्रियममा आइसकेपछि अब त्यहाँ जस्तै इएमएफ त क्रिएट भयो नि, मोसनल इएमएफ। यसले हेर न, यो माथिको यही एउटा कन्डक्टरले त्यो माथितिर पोजिटिभ प्लेट जस्तो काम गर्यो, तल नेगेटिभ प्लेट जस्तो काम गर्यो कि गरेन ब्याट्रीको? गर्यो सर, गर्यो। ब्याट्री जस्तो बनिदियो क्या अब एउटा स्मल इएमएफ। अनि ब्याट्रीको केही इएमएफ त छ नि, ई छैन? हजुर सर। त्यो पोटेन्सियल डिफरेन्सलाई नै, दुइटा इनबिचको पोटेन्सियल डिफरेन्सलाई नै इएमएफ बनायो, होइन त? हजुर हजुर। हो, त्यो इएमएफ इक्वल्स टु के आइदियो? त्यो इएमएफ इक्वल्स टु बिएलबी आयो, कुरो बुझ्यो? अब बुझ्यो सर। लेफ्ट ह्यान्ड फ्लेमिङ आउँदाखेरि होइन इलेक्ट्रोनको मोमेन्ट तल आउँछ, होइन? सर, अनि यसमा चाहिँ मतलब त्यो लेफ्ट ह्यान्ड फ्लेमिङ रुलबाट चाहिँ होइन हामीले मोसन अफ करेन्ट, होइन? अनि यसमा त अप्लाई गर्न मिल्छ तिमी त, यसमा त लेफ्ट ह्यान्ड फ्लेमिङ रुल लगाउने होइन नि बाबु, यहाँ त राइट ह्यान्ड हो, उता हो लेफ्ट ह्यान्ड, कुरो बुझौ? इलेक्ट्रोन अपोजिट सर, अनि यस्तो यस्तो पर्दैन क्या? पाम रुलबाट सिकाउँछु मैले, पाम रुलबाट जाने। अब पख न, कता हुन्छ भन्ने कुरा त, अब पहिला मैले त्यो डिरेक्सन सिकाएको छैन, बुझ न अहिले एकैछिन। तिमीलाई अब यसले एउटा ब्याट्री जस्तो काम गर्यो भन्ने कुरा बुझ्यो कि बुझेनौ? सर, हो, ब्याट्री जस्तो मुभ गराउँदै गराउँदै हामीले एक ठाउँमा गएर रोक्दैनौँ भने पनि कुनै पनि मतलब इफेक्ट हुँदैन, होइन? कुनै पनि फिल्डको होइन, अब त्यही हो त, तिमीलाई त्यो हाइड्रो इलेक्ट्रिसिटीमा टर्बाइन किन घुमाएको थाहा छ नि, यही त हो नि मुभिङ इएमएफ डेभलप गराउन, लाइ पोटेन्सियल डिफरेन्स क्रिएट गर्न, है? ल, अब यहाँबाट कुरा के आयो भन्दा मोसनल इएमएफ इक्वल्स टु बिएलबी। अब डिरेक्सनको कुरा त म गरिहाल्छु कि, अहिले पखर न डिरेक्सन त क्लियर गराइहाल्छु नि। पहिला तिमीले कुनै एउटा कन्डक्टिङ रड इन युनिफर्म फिल्ड, युनिफर्म फिल्डमा कन्डक्टिङ रड राख्यो भने यसले ब्याट्री जस्तो काम गर्छ भन्ने कुरामा डाउट छ त? अब नो सर, नो डाउट। हो, कन्डक्टिङ रड युनिफर्म फिल्डमा राखिसकेपछि यसले ब्याट्री जस्तो काम गर्यो भन्ने कुरा त यहाँबाट क्लियर भयो। अब डिरेक्सनको कुरालाई सुन, डिरेक्सनको कुरालाई अब तिमीले कसरी बुझ्ने भन्दा, यो डिरेक्सन हेर्नलाई कतातिर ब्याट्रीको पोजिटिभ टर्मिनल कता नेगेटिभ टर्मिनल हुन्छ भन्ने थाहा पाउने केसतिर अब लागौँ न है। सुन, अब यहाँनिर कुरा के रह्यो भन्दा, यस्तो हुने भयो, सपोज यहाँनिर बुझ त, यो कुनै एउटा म्याग्नेटिक फिल्ड यो छ ल, यो म्याग्नेटिक फिल्ड छ,
अब तिमीले यहाँनिर कुनै एउटा रडलाई लियौ ल म्याग्नेट कुनै अब यसमा रड लियौ है कन्डक्टिङ रडलाई यहाँ राख्यौ ल जसरी राख्दा पनि भयो कन्डक्टिङ रडलाई मैले यो म्याग्नेटिक फिल्डको यो पोइन्टमा यसरी कन्डक्टिङ रड राखिदिँदैछु यसमा कन्डक्टिङ रड यहाँ राखिसकेपछि जब हामी कन्डक्टिङ रड लियौँ नि म्याग्नेटिक फिल्ड भएको रिजनमा यो कन्डक्टिङ रड यसलाई अब कता मुभ गराउने त ल यसको मुभ गराउनुलाई भेलोसिटी यतातिर छ ल यसको भेलोसिटीको डाइरेक्सन यो छ यो भेलोसिटी यता छ है यो मुभ गराइयो अब तिमीलाई डिरेक्सन कता हुन्छ भनेर थाहा पाउनलाई एकैचोटि यहाँ मलाई हेर अब है देखिरहेको छु कस्तो टल्किरहेको छ होइन म लाइट अफ गरौँ त्यो त्यो लाइट अफ गरौँ पखत हुन्छ सर अब देख्छौ होइन अहिले एकदम मजाले छ ल अब सुन है त यस्तो हो नि भाइ पहिला तिमीहरूलाई राइट ह्यान्ड है राइट ह्यान्ड लिऊ है अब राइट ह्यान्ड युज गर्यौ गर सर यहाँ पहिला कुन कुनले के भन्छ भन्ने कुरा यहाँ म भन्छु तिम्रो थम्बले यहाँनिर छ नि थम्ब अनि फोर फिङ्गर्स फोर फिङ्गर्स है अनि पाम पामले ब्याट्रीको पोजिटिभ टर्मिनलको कुरा गर्छ पोजिटिभ टर्मिनल अफ त्यो जुन ब्याट्री फर्म भएको छ नि त्यसको पोजिटिभ फोर फिङ्गरले म्याग्नेटिक फिल्ड अनि थम्बले भेलोसिटी यति पहिला बुझौ यति यो गर है यो फेरि अब ए भोलिदेखि तिन दिनसम्म सोध्छु मलाई यो अहिले यहाँ बुझ पहिला थम्बले के दिने भयो राइट ह्यान्ड हो थम्बले भेलोसिटी दिने भयो सर राइट ह्यान्ड हो यो राइट ह्यान्ड ल सुन अब यही अहिले मैले दिएको फिगरमा फिल कता छ फिल कता छ भन यसलाई यो चारवटा अङ्गलाई भित्र पार पार्यौ अनि थम्बलाई भेलोसिटीतिर पार कता छ थम्ब भेलोसिटी कता छ माथि छ हो अनि त्यसमा पामले कता पोइन्ट गर्यो यता लेफ्ट पोइन्ट गर्यो लेफ्ट पोइन्ट गर्यो त्यसमा यो रडमा यता पोजिटिभ टर्मिनल क्रिएट हुन्छ अनि यता नेगेटिभ कुरा बुझौ अनि यो पोजिटिभ प्लेट बनिदिन्छ यता पोजिटिभ बनिदिन्छ यता नेगेटिभ बन्छ भने अब यहाँ इलेक्ट्रिक फिल्ड अब यो डिरेक्सनमा यो इएमएफ यसरी यो डिरेक्सनमा इएमएफ रहन्छ कुरा बुझौ न अब सर भेलोसिटी जता हुन्छ त्यतै नेगेटिभ गर्ने हो सर फेरि त्यो गर्ने के सोच्छ मैले अहिले के भनेको छु तिमीलाई त्यो कुरै गरेको छैन त भेलोसिटी जता हुन्छ भनेकै छैन तिम्रो थम्बलाई कता पोइन्ट गर लेफ्टतिर ए माथितिर यहाँ हेर न यो पढ नि हार पहिला यो राम्रोसँग बुझेर अनि बल्ल सिक त यहाँ भेलोसिटी थम्बलाई कता पोइन्ट गर यो पढ त यहाँ लेखेको ल्याङ्ग्वेज मात्र पढ त थम्बलाई कता पोइन्ट गर्ने तल पनि त हुन सक्छ त भेलोसिटी यो पढा के अरू पऱ्यो नि कि यता नआउ त थम्बलाई कता पोइन्ट गर भेलोसिटी चारवटा फिङ्गरलाई कता पोइन्ट गराउ म्याग्नेटिक फिल्ड बाहिर नभन् त बाबु कान्छा तँलाई पनि कति भन्नु परेको म्याग्नेटिक फिल्डतिर भन भनेको कहिले यता नआउ यता नआउ त फोर फिङ्गरलाई कता म्याग्नेटिक फिल्ड पामले कता पोइन्ट गर्छ यहाँ भित्र बाहिर त अब केस अनुसार हुन्छ माथि तल अहिले नभन न कन्डिसन कता हेरेर भन्ने जहिले पनि यो के मेन कन्सेप्ट जनरल कन्सेप्ट यो गर क्या है कुरो बुझौ ल यही केसमा हेर नथर्कै अगाडि भएको त पिटौँ जस्तो लाग्छ घरि घरि त ल यसमा हेर ल यहाँनिर हेर है सुन भेलोसिटी रडलाई फिल कता लगाइयो अहिले अब बल्ल यहाँ स्पेसिफिक भाउ
चारवटा औँलालाई भित्र पार्यो उता भित्र उता हो नि त भित्र भनेको गरे यो थम्बले जता भेलोसिटी छ थम्बलाई त्यतै देखाऊ कता देखाउँछु कता पोइन्ट गर्यो लेफ्ट पोइन्ट गर्यो कि राइट लेफ्ट भनेको यो इन्डमा पोजिटिभ टर्मिनल डेभलप हुन्छ यता नेगेटिभ हुन्छ कुरो बुझौ अब जस्तै यस्तै मलाई हेर न जहिले पनि भित्र बाहिर ल यो थम्बलाई चारवटा फिङ्गरलाई म्याग्नेटिक फिल्डतिर फर्काउ भनेको हो अनि पामले कता पोइन्ट गर्छ पाम अहिले लेफ्टतिर देखायो कि राइटतिर देखायो पामले मेरो लेफ्ट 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 देखायो भने अनि त्यतातिर पोजिटिभ टर्मिनल अब यसमा मात्रै किन ल यसमा हेर सपोज यो म्याग्नेटिक फिल्डलाई यसरी लागिरहेको छ यो म्याग्नेटिक फिल्ड यहाँ राम्रोसँग हेर है अब यसमा हेर यहाँनिर कुनै एउटा रड यो भइदियो ल यो कन्डक्टिङ रड छ यो कन्डक्टिङ रड अघि किन माथि पोजिटिभ तल नेगेटिभ भनेर भन्छु भनेको थिएँ नि मैले बल्ल भने ल भेलिसिटी यता छ फिल्डभित्र ल नि त भाइ बहिनीहरूलाई यहाँ मिलाऊ त पहिला सुन है फिल्डलाई कता पार फिल्डलाई फिल्डलाई चारवटा फिङ्गर अनि भेलोसिटीलाई कसले देखाऊ भेलोसिटीलाई भेलोसिटी उता छ कि छैन अहिले राइटतिर यो थम्ब देखिरहेको छ नि थम्बले भेलोसिटी पोइन्ट गराएको छ अनि चारवटा फिङ्गरले उता फिल्ड पोइन्ट गराएको छ हो सर अनि पामले माथि पोइन्ट गर्यो कि तल माथि सर माथि त्यही भएर अघि मैले पोजिटिभ टर्मिनल यता देखाएको नेगेटिभले बनाएको यता बनाएको अब क्लियर भयो पामले जता देखाउँछ उता पोजिटिभ टर्मिनल होइन सर यस यस हो त्यहाँ लेख्दा छु मैले है कुरो बुझौ सर क्वेशन कसरी सोध्छ यहाँबाट क्वेसन त डिरेक्सन थाहा पाउने पख न पहिला कन्सेप्ट बुझ नि यार के क्वेसन क्वेसन थ्योरी नबुझिकन के क्वेसन बुझ्छौ त कान्छ तिमी पनि हावे निस्क्यौ यार ल पहिला डिरेक्सन थाहा पायो कि पाएनौ अब यसैमा यहाँनिर जस्तो अब डिरेक्सनकै केसलाई ल यही केसमा भन नि त ल यो कुनै कन्डक्टिङ रड छ तिमीले अब कन्डक्टिङ रडलाई फिल्डलाई बाहिर ल्याए मैले ल फिल्ड बाहिर है फिल्ड कहाँ छ अहिले बाहिर बाहिर ल अब यसलाई ल मैले यता घुमाइदिएँ ल यो रडलाई अब भन नि त यहाँ त्यो कता पोजिटिभ टर्मिनल कता नेगेटिभ टर्मिनल क्रिएट होला सर राइटतिर आफ्नो आफ्नै दाहिने हात आफ्नै हात जगन्नाथ हो क्या र अरू केही छैन ल पहिला फिल्ड त अब आफूतिर पार्नु पर्यो हो अलि भात्न पर्यो क्या फेरि गाह्रो भयो सर मैले लेफ्ट गर्छु भन्नु हुन्न नि फेरि यहाँ सर मलाई त गाह्रो भयो म लेफ्ट ह्यान्डले गर्छु भनौला र फेरि सजिलोको लागि डुबाउला अब यहाँ हेर यो चारवटा औँलाले आफूतिर बार्यो पार्यो किनभने फिल्ड त अहिले बाहिर छ नि त हो सर अनि भेलोसिटी माथि हो सर माथि पाम कता देखायो पामले पामले राइटतिर राइट राइटतिर देखायो त्यसमा यसमा अब यतातिर पोजिटिभ प्लेट हुन्छ पोजिटिभ यो सेन्टर हुन्छ ब्याट्रीको पोजिटिभ पोलारिटी यतातिर नेगेटिभ हुन्छ अब गाह्रो छ र केही पनि छैन अब बुझौ सर कुनमा राइट ह्यान्ड लाउन नि कुनमा लेफ्ट लाउन सर त्यो के रे कुनमा राइट लाउन नि कुनमा लेफ्ट लाउन त्यो कसरी थाहा हुन्छ त्यो त पढ्नु पर्यो नि आफ्नो पाम हेरेर नि भन्न सकिहाल्छ त्यो त अब राइट त कहाँ लेफ्ट त फ्लेमिङमा पो त अरू त्यही राइट त छ नि ग्रिप पनि राइट छ यो पनि राइट छ त्यही एउटा फ्लेमिङमा मात्र लेफ्ट ह्यान्ड रुल लगाउने त उता फादर मदर चिल्ड्रेन भन्ने केसमा बुझौ हुन्छ सकिन्छ यस ब्याट्रीको कता पोजिटिभ पोलारिटी डेभलप हुन्छ कता नेगेटिभ पोलारिटी डेभलप हुन्छ भन्ने कुरामा अब डाउट छ त भाइ पनि सकिन्छ भन ल यहाँनिर सकिन्छ कि सकिँदैन सकिन्छ सकिन्छ
अब यसमा पोजिटिभ नेगेटिभ पोलारिटी सेटअप हुने केसलाई यो पनि भयो. अब यहाँनिर सक्छौ नि कतातिर पोजिटिभ कतातिर नेगेटिभ डेभलप हुन्छ भन्ने केसमा त अब गाह्रो छ त. त्यो लेफ्ट ह्यान्ड सोध्यो नि उसले त्यसमा चाहिँ फोर्स निकाल्ने केसमा मात्रै लेफ्ट ह्यान्ड फ्लेमिङ रुल युज गर्ने, अरू सबैमा चाहिँ राइट ह्यान्ड युज गर्ने. त्यही गर न, यहाँ पनि फेरि तिमीलाई यहाँ राइट ह्यान्ड फ्लेमिङ पनि आउँछ क्या, फादर मदर चिल्ड्रेन एफबिआई सिबिआई भन्ने पनि पर्दैन. यो पामबाट बुझाइदिए भनेपछि अरूतिर नजाऊ के है, किन पाम पाम सजिलो छ त बुझ्न त छैन र हजुर सर. पाम सजिलो छ त, अनि पामबाट गर न है कुरो बुझौ. ल अब त्यसपछि यसमा हामी मात्र दुई मिनटमा फेरि भ्याक हुन्छौँ है, म यो चार्जर सार्जर पनि कनेक्ट गर्नुपर्ने बेला भएछ. ल हुन्छ सर, हुन्छ होला एकछिन सर. लकडाउन फेरि हुने भयो क्या हो? हुन्छ, स्मार्ट लकडाउन हुन्छ बेचारको के ल्यापटप लकडाउन त एभ्री बार स्मार्ट लकडाउन हुन्छ, स्मार्ट सिम जस्तै चल्दैन को को भाइ ब्रान्च पनि हुन्छ समयमा के सरस पडर भन्ने को म बोल्दै 15 गतेसम्म त बिदा खा यार स्कुलहरू सबै हो. विन्टर भ्याकेसनमा बिल्कुल बिताउनु पर्ने होइन, अनलाइन हुन्छ ने, त्यसैले अनलाइन नै ठिक हो कि. यो नेम जानु आउनु भन्दा त मस्तले चिल पारामा घरमा बसेर पढ्नु. फिजिकल इक्जाम पनि हुँदैन होला है? नाइँ, अब नेक्स्ट सेकेन्ड अर्डर अब हुँदैन होला फिजिकल त. साथीहरू फिजिकलहरूलाई अनलाइनमा सार्छ होला, घाटा हुने भयो फिजिकलहरूलाई. बिचराहरूले 30,000 तिरेको न बाधा धेरै जान्ने भएपछि त्यही हो बुझिहाल्छ. अब तिमीलाई पनि अनलाइन नै गराइदिन्छ होला जस्तो लागिरहेको छ. हाम्रो एग्जाम हुन्छ त्यही टाइममै हुन्छ कि सर्ने हो? पोस्ट ग्रेजुएटको सर्यो भने हाम्रो पनि सर छ, उनीहरूको सर त मेरो सर छैन. हामीहरूको एक्जाम काम त एमएसीलाई पनि थाहा छैन कहिले. अब त फिजिकल क्लास पनि बन्द हुने होला नि. बोर्डमा नकोर न यार, के हो तिमीहरू नकोर न यार बोर्डमा. वेलकम ब्याक सरोज अधिकारी भाइ. वेलकम ब्याक सर. वेलकम ब्याक सर. ल वेलकम ब्याक सर. कलिक मेरो स्क्रिन ल. अब सुन न, यो त सक्छौ नि यहाँनिर कन्डक्टिङ रडमा प्रोड्युसिङ इमोसनल इएमएफ निकाल्न सक्छौ सर. यो लकडाउनले हाम्रो सिलाई असर गर्छ गर्छ. अब त्यो कसैलाई केही पनि थाहै छैन बाबु, भोलि कस्तो सिचुएसन आउँछ के हुन्छ, अब भोलि जहाजी खस्ला आकाशे खस्ला भन्ने जस्ता कुरा गरेर अहिले हुन्न. मैले जे भने त्यो अनुसार जे प्रेडिक्सन गर्यो तिमीहरू पनि त्यही प्रेडिक्सन भएर भोलिको सिचुएसन नै म्याटर गर्छ बाबु है. सर यो कोरोनाले स्वास्थ्यले असर गर्छ त्यो सुन न, भोलि के होला इक्जाम होला नहोला भन्ने कुरा त एमएससीलाई पनि के गर्ने भन्ने अहिलेसम्म थाहै छैन नि. अब त्यो सिचुएसन अब के भनिदिन्छ त्यही अनुसार नोटिस आउने त हो नि है. सर अब त कोरोनाको ट्याब्लेट नै आइसक्यो सर. ल छोडिदेऊ अहिले गफ नगरौँ त है. यो इक्जाम हो भन्ने कुरालाई त अहिले त्यसरी प्रेडिक्सन नगर क्या है, कसैले के भन्लान् के भन्लान् जो भन्यो आफ्नै तरिकाले भन्ने हो. अब उही नोटिस निकाल्नेलाई पनि भोलि अब सिचुएसन अनुसार त्यही अनुसार निकाल्ने हो कुरा है. यस सर लेट्स कन्टिन्यू. जे भए नि सर हामीले मजाले पढ्ने हो त्यही हो.
तिमीहरूले त अब होला राम्रै होला सिचुएसन अब एक्जाम अन टाइमै होला भन्ने मेन्टालिटी बनाएर पढ्ने, अब भोलि सरला थुप्रै होला यताउति देशै डुब्ला ऊ होला भन्ने सोच बनाएर त्यसले त्यस्तालाई प्रेडिक्सन अहिले गरेर हुन्छ ल सर भन सर यो हामीले होइन के अरे तिनटै म्युचुअली पर्पेन्डिकुलर भयो भने मात्रै इएमएफ इन्ड्युस हुन्छ होइन कुनै दुईवटा सर यता एउटा प्यारल भयो भने चाहिँ इएमएफ इन्ड्युस हुँदैन होइन तिनटै पर्पेन्डिकुलर चाहियो म्युचुअली भेलोसिटी फोर्स र फिल्ड चाहिँ एक आपसमा पर्पेन्डिकुलर हुनै पर्यो बाबु है ल त्यही भएर त ब्याट्रीको पोजिटिभ टर्मिनल नेगेटिभ टर्मिनलका यी कुराहरू गरियो नि त इमोसनल इएमएफ मैले त्यत्रो सिकाएँ नि त त्यही भएर त्यो डिरेक्सन राखेर अनि म्याग्नेटिक फिल्ड क्रिएट भयो म्याग्नेटिक फिल्डले गर्दा इलेक्ट्रोनलाई एकतिर सारे थियो त्यो सार्न कन्टिन्युसली सार्न नदिने केले गर्दा भयो फेरि सुन अब यसमा हेर यो म्याग्नेटिक फिल्ड हामीले यसरी इन्वार्ड म्याग्नेटिक ल नबोल त म्याग्नेटिक इन्वार्ड लगाएको छौँ हामीले यसरी यो युनिफर्म म्याग्नेटिक फिल्ड भित्र लागिरहेको छ है हल्का तल गर्नु मोशनल इएमएफ इन अ रोटेटिङ रड लेखेको मोशनल इएमएफ इन अ रोटेटिङ रड सुन है अब यहाँ कुरा के आइदियो भन्दा तिमीले यहाँ बुझ्नुपर्ने पोइन्ट अब यस्तो भइदियो के यहाँ कुनै एउटा कन्डक्टिङ रडलाई राखिएको छ हामीले कन्डक्टिङ रडलाई यो म्याग्नेटिक फिल्ड भएको रिजनमा यसरी राखिएको छ बुझ है यो कन्डक्टिङ रड इज प्लेस इन द रिजन अफ युनिफर्म म्याग्नेटिक फिल्ड युनिफर्म म्याग्नेटिक फिल्ड भएको रिजनमा यो रोटेटिङ रडलाई राख्यो र अब यसमा के हुन्छ भन्दा यसलाई हामी रोटेट गराइयो कि यो पोइन्टको यो पोइन्टको फिक्स छ नि कुरा बुझौ यो पोइन्टको बेसिसमा यो रडलाई हामी यसरी घुमाइयो कुरा बुझौ यसरी घुमाइयो भने अब यो रडको लेन्थ कति एल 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 लेन्थको रड छ अनि यसलाई यसरी घुमाइयो भने त यहाँ त एङ्गुलर भेलोसिटी ओमेगाको कुरा पनि आयो कि आएन ओमेगा रोल ओमेगाले रोल प्ले गर्यो नि होइन अहिले त होरिजेन्टली राखेको छ बुझ त्यसपछि त म्याग्नेटिक फिल्ड सिधै भित्र लागेको छ यो त बुझौ नि यो क्रस दिएपछि म्याग्नेटिक फिल्डहरू भित्र लागिरहेछ रडलाई यसरी होरिजेन्टली राख्यौ रडलाई तिमीले अब एक्स एक्सिसतिर राख्यौ भन्ने बुझ न अनि तिमीले यसलाई घुमाउन खोज्यौ कि अब यसरी रोटेट गराउन खोज्यौ कुरो बुझौ यहाँनिर यो पोइन्टलाई फिक्स्ड यो पोइन्टको बेसिसमा के यो पोइन्टको अबाउटमा यो रडलाई घुमाउन सुरु गर्यो कुरो बुझ्यौ मैले गरेको अनि यसको अब यहाँनिर के हुन्छ भन्दा कुनै एउटा एलिमेन्ट्री लेन्थ लिन्छु कि मैले स्मल एलिमेन्ट्री लेन्थ त्यो एलिमेन्ट्री लेन्थ यहाँनिरलाई मैले अब डिएक्स एलिमेन्ट्री लेन्थ लिदिएँ कति यो एलिमेन्ट्री लेन्थ यो डिएक्स छ है डिएक्स कति डिस्टेन्समा छ यो रोटेट हुने पोइन्टको बेसिसमा यक्स डिस्टेन्समा छ अनि भी कस्टु त तिमीलाई त्यो पोइन्टको त डिएक्स एलिमेन्ट्री लेन्थको लागि एङ्गुलर भेलोसिटी भी कस्टु ओमेगा यक्स त लेख्न सक्छौ नि होइन र यो के होइन किन मैले यस्तो गर्न खोजेको के यो एलिमेन्ट्री लेन्थ यो डिएक्स एलिमेन्ट्री लेन्थ छ कि छैन हो डिएक्स एलिमेन्ट्री लेन्थ देख्यौ अनि यो यता भेलोसिटी यता छ फिल्डभित्र लागेको छ भने अब एलिमेन्ट्री लेन्थ डिएक्सको लागि डिएक्स एलिमेन्ट्री लेन्थको लागि है फर एलिमेन्ट्री लेन्थ डिएक्स डिएक्स एलिमेन्ट्री लेन्थको लागि सुन है डिएक्स एलिमेन्ट्री लेन्थको लागि अब कति त इन्ड्युस इएमएफ डिई भनौँ कति इएमएफ कति हुनु भाइ इन्ड्युस इएमएफ डी कस्तो बिएलभी यलको ठाउँमा डिएक्स अनि भी त भी भाइ यति बुझौ पहिला एलिमेन्ट्रीको लागि यसलाई के बुझ भन्दा यो एलिमेन्ट्री इएमएफ भन यसलाई इट इज एलिमेन्ट्री इएमएफ भन न एलिमेन्ट्री लेन्थमा डेभलप भएको इएमएफ एलिमेन्ट्री इएमएफ है अब त्यसमा यसैबाट बी अनि भीको ठाउँमा मैले ओमेगा यक्स लेखेँ ओमेगा यक्स डिएक्स भयो कुरा बुझौ यो थाहा भयो नि बी ओमेगा यक्स डिएक्स
अब हामीलाई त टोटल लिनु छ नि त इएमएफ, त्यसमा अब यसलाई इन्टिग्रेसन गरिदेऊ, डिई गरिदेऊ, अनि यहाँबाट बी ओमेगा अनि यक्स डिएक्स लेख्न पाइन्छ. अनि कति अब हामीलाई त पुरैको लिनु छ नि, कहाँदेखि सुन्न त, यो जिरो पोइन्टदेखि यल लेन्थसम्मको पोइन्टको इएमएफ निकाल्नु छ कि छैन, छ. भनेपछि यसलाई जिरोदेखि यलसम्म मैले इन्टिग्रेसन गरिदिएँ, कुरो बुझ्यौ. अनि इएमएफ कति आयो त, इमोसनल इएमएफ बी ओमेगा अनि एल स्क्वायर, किन डाइरेक्ट राख्छु है मैले, एल स्क्वायर बाई टू आउँछ हो, एल स्क्वायर बाई टू. यो फर्मुला अब सम्झिने भाइ बहिनीहरू तिमीले, रोटेड यल लेन्थको रड यदि कुनै एउटा पोइन्टको फिक्स पोइन्टको बेसिसमा रोटेट गर्दैछ भने मोसनल इएमएफ कति आउनु भए, बी ओमेगा एल स्क्वायर, बी एल स्क्वायर ओमेगा. ओके ओके, यो त यो पनि जानिरहेको है, सिधै फर्मुला, यो फर्मुला रिलेटेड फर्मुला पनि सोधिदिन्छ कतिपय. मोसनल इएमएफ इन अ रोटेटिङ रड, रोटेटिङ रडको केसमा मोसनल इएमएफ हाफ बी एल स्क्वायर ओमेगा, हाफ बी एल स्क्वायर ओमेगा, यो त गर्न सक्यौ नि होइन. अब यो पोइन्टको बेसिसमा यो रोटेट गर्छ, यो पोइन्ट हो जिरो. सर यो कस्तो माइक डिस्टर्ब भयो, यहाँ चाहिँ कुन फर्मुला युज गरेको हो कि, यहाँ बिइभी युज त गरेको होइन होइन, यहाँ हेर न, गऱ्यौँ त बिइभी, किन गरेनौ बिएलबी, बिएलबी सर आइएलबी हुन्छ होइन र अर्को भनेको त्यो त रडको लागि बिएल, अघि त्यत्रो पढेनौ तिमी बिएलबी मोसनल इएमएफ आएन, भर्खर गरेको फर्मुला खाइदेऊ क्या तिमीले, हेर त यो एक ठाउँबाट अर्को ठाउँ जानुपर्छ होइन, रड भनेको त्यसमा त फोर्स लाए पछाडि पो त्यो ब्याट्री बन्ने हो त होइन, अनि त्यही त त्यही एक ठाउँमा लगाए त घुमाइयो त, कसको हो सर यो सिकाको हो, सिकाको स्वामी ल सर, यसमा त एउटै ठाउँमा रोटेट गरिरहेछ नि त त्यो, एउटै ठाउँ होइन नि बाबु, यो त घुम्या छ त यसरी टक्क यसरी माथि लगाएको छ त, लगाएको छैन, घुमाउने हो नि त, घुमाउन कहीँ कहीँ ठाउँमा यसरी घुम्दैन, यो हेर त के भनेको छ, रोटेटिङ भनेको एकै ठाउँमा हो होइन सर. अनि ल अब सुन, रोटेट हुँदाखेरि यति इएमएफ इन्ड्युस हुन्छ के, रोटेटिङ भएको हजुर, जुन सुकै इन्ड वाटर रोटेट हुने होइन सर, एउटा फिक्स गर्ने हो, रोटेट गर्न दुइटै कसरी घुमाउँछौ कान्छा तिमी पनि, के सोध्छौ सोध्छौ यार, बेला बेलामा सोध्ने कुरै नपाएर सोधा जस्तो लाग्छ क्या, ल यसरी यहाँ घुमा, यता पनि घुमाउनु मिल्छ, एउटा फिक्स गरेर यसरी रोटेट गर्ने भनेपछि यसरी घुमाइदिने हो नि त, तिम्रो पेनलाई समाएर, ल हेर त अब यहाँनिर तिमीले अब यसरी बुझ, यो पेन यता फिक्स छ हो, हो अनि घुमाउनु परेन भने यसरी बुझेनौ, यो त्यही भने सर, जुन यता इन्ड पनि फिक्स गर्न सकिन्छ छैन सर, जुन सुकै इन्ड फिक्स गरे हुन्छ, ल यता फिल यसरी लागिरहेको थियो, त्यो फिल भएको रिजनमा यसरी घुमाइदियो तिमीले, ओके सर. अनि लेफ्ट राइट अनि डाइरेक्सनमा त घुमाउन मिल्दैन पेनलाई, कस्तो भन, यसरी यता यता लाने, त्यो त्यस्तै घुमाउनु, एउटा समात त्यो लेफ्ट टु राइट डाइरेक्सन, यो घुमेको होइन, त्यो त ट्रान्सलेसन एकैटा, तिमीहरू पनि केदा हो कि के हो लाग्छ क्या घरि घरि, रोटेट गर्ने भने टपिक्स नै के लेखा छ, हेर त टपिक्स के लेखा छ सर, यहाँ भी इक्वल टु ओमेगा एक्स गर्नुभएको छ, भी इक्वल टु ओमेगा एल हुन्छ कि ओमेगा एक्स हुन्छ सर, अनि स्मल एलिमेन्ट गो एक्स हुन्छ, यो यतिको लागि त यहाँबाट यति पार्टको लागि त यक्स डिस्टेन्समा छ, पुरैको लागि त्यही भएर त जिरो टु यल गरेँ मैले, इन्टिग्रेसन नै नबुझेको रहेछन् सर, त्यस्तै लाग्यो क्या कुनै कुनै, अझै लाग्यो इन्टिग्रेसन नै नबुझेका, ल छोड्दै छोड्दै केही छैन, यो फर्मुला सम्झिने अब, अब यसो अति नै मिहिनेत गर्नुपर्ने देखिन्छ है, ल सर हजुर सर, हाम्रो यतिलाई सेन्टरबाट घुमाउनु त झन् सजिलो होला सर होइन,
त्यो पनि गर्छौँ फेरि अहिले एउटा इन्डबाट सेन्टरको पनि म सिकाउँछु के गर्ने भन्ने पनि त्यसको पनि त एउटा कन्डिसन आइहाल्छ नि तिमीले भन्न खोजेको ल यसरी राखेर सर यहाँ फिक्स गरेर यसरी घुमाउने भन्ने कुरा गरे होइन हो सर आउँछु नि म त्यो कुरा गर्छु पहिला एउटा इन्डको बेसिसमा गरेँ नि यो कुरा बुझौँ पहिला यहाँ फिक्स गरेर यसरी घुमाएँ यो त थाहा पायो नि होइन त्यो त बुझ्यो सर घुमाकै आफै हामीले घुमाएको त एक्सटर्नल फोर्स लगाएर ड्याङ्गै घुमाइदियो टर्बाइन किन घुमाएको पानी किन त्यत्रो त्यो टनेल किन बनाउनु पर्यो होइन सर यो रड आफैमा पनि घुमिरहेछ आफैमा त घुमाएर घुमाएको नि फोर्स लगाएर घुमाएको छ नि त्यत्रो त्यो नाली बनाएर कहाँदेखि पानी लगाएर टर्बाइन किन घुमाउनु पर्यो सबै यही सबै त्यो हाइड्रो पावरका कुरा पढायो क्या हामीले त सबै तिमीहरू अब इलेक्ट्रिसिटी निकाल्ने ड्याङ ड्याङ यसरी ल सुन अब अब यहाँनिर के भन्छ मोसनल इएमएफ रोटेटिङ मोसनल इएमएफ इन रोटेटिङ रड रोटेटिङ रडको केसमा मोसनल इएमएफको कुरा त यहाँ बुझौ नि ल सुन है त यसरी म्याग्नेटिक फिल्ड लागेको छ भाइ पनि लिएर सब दिइरहेको छु कि मैले कन्सेप्ट तिमीहरूले अनि ए के सोच्छौ सोच्छौ घरिघरि त जस्तो यक्स किन लिएको भन्छौ डिएक्स किन इन्टिग्रेसनको कुरा हो नि त यहाँनिर मजाले सुन्यो भइगएको छ पुरै ल अब सुन त भाइ बहिनी यहाँ कुरा के आउँछ भन्दा यो कुनै म्याग्नेटिक फिल्ड इनसाइड म्याग्नेटिक फिल्ड लाग्यो अनि यो रोटी यो रड छ है कन्डक्टिङ रड ल कन्डक्टिङ रडलाई मैले यसरी यहाँनिर राखेको छु कन्डक्टिङ रडलाई यसरी यो म्याग्नेटिक फिल्ड इनसाइड म्याग्नेटिक फिल्ड लागेको रिजनमा राखिएको छ अनि भाइ पनि यो रडको पोइन्ट ओ होला यो अनि मिड पोइन्टलाई मैले सपोज कुनै क्यू पोइन्ट लिदिएँ अनि यो इनलाई पी पोइन्ट लिदिएँ कुरा बुझ्यौ यो दियो त्यो अनि रडको लेन्थ कति लेन्थ अफ रड सपोज एल मानियो एल मानियो भने अब तिमीलाई मैले के सिकाउनु खोजेँ भन्दा अब यो यो पोइन्टको बेसिसमा यहाँ फिक्स भएर रोटेट गरिरहेको छ है कुरा बुझ्यौ अहिले यो इनको फिक्समा अब तिमीले यहाँ भिक्यू माइनस भिपी निकाल त कति आउला भिक्यू माइनस भिपी पोटेन्सियल क्यू पोइन्टको पोटेन्सियल र पी पोइन्टको पोटेन्सियल डिफरेन्स निकाल्नु पर्यो मै सिकाउँ कि ट्राई गर्छौ यो डीफाई इक्वल टु बी डीएक्सएल हुन्छ अब के आउला त ल सुन अब मै सिकाउँ क्या जस्तो लाग्यो कुन कुन पोइन्टको भन्नुभयो पी ए हेर न क्यु र पी पोइन्टको पोटेन्सियल डिफरेन्स निकाल्नु पर्ने भयो यसो गरौँ न त सुन है त पहिला अब रडलाई कता घुमायो रड त यसरी यहाँनिर यता छ है यो ओमेगा भन्नुको मतलब यो त रड यसरी गइरहेछ हो रडलाई यता मुभ गराइएको छ त्यो रडलाई त्यता मुभ गराइएको छ को मिनिङ अब सुन है त्यता मुभ गराउनुको मिनिङ अब के बुझ्नु पर्यो भन्दा त्यतै मुभ गर्दै गर्दा अब तिमीलाई पहिला यो भन नि त अब उही मैले फ्लेमिङ यसमा राइट ह्यान्ड रुल लगाएको थिएँ नि फिल्डलाई सिधा भित्र पार थम माथि अनि ब्याट्रीको पोजिटिभ पोलारिटी कता आउने भयो ओतिर कि पीतिर पोजिटिभ पोलारिटी भयो पीमा नेगेटिभ पोलारिटी भयो यो त बुझाउने होइन त्यसको अब यहाँ भिओ माइनस भिपी भिओ माइनस भिपी इक्वल्स टु के लेख्नु पाइयो भन भिओ माइनस भिपी इक्वल्स टु हाफ बी ओमेगा एल स्क्वायर सर बी एल स्क्वायर ओमेगा बाई टू यो लेखेको त बुझौ होइन पक्कै यस सर बुझ अनि अब ओरा क्यूको पनि त डिल गरौँ न ओरा क्यूमा भिओ माइनस भिक्यू के होला किन यति एल बाई टू हो नि त होइन बुझौ भनेपछि त अब बी एल बाई टूको स्क्वायर ओमेगा बाई टू लेख्न पाइन्छ भाइ पनि रियो सर अब हामीलाई चाहिएको भिक्यू माइनस भिपी हो भने अब यसलाई इक्वेसन वान राख्ने यसलाई इक्वेसन टू राख्ने टूमा वान घटाउने कि वानमा टू घटाउने भित्तिकै क्या आएर त भिओ माइनस भिपी माइनस भिओ माइनस माइनस प्लस भिक्यू अब अनि डेल मान्नु पर्दैन के बाबु डेल डेल एक्स डेल फाइहरू किन चाहियो अहिले ल भन त किन चाहियो सोधेको होइन चाहिएन नि त
तिमीलाई भन्छु न मैले पनि यहाँनिर के बुझाउनु खोजेँ भन्दा यो पोजिटिभ प्लेट अनि यता नेगेटिभ हुँदा त यतातिर जाँदा घट्दै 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 जाने हो कि होइन पोटेन्सियल हो सर हो अनि तिमीलाई अब यति भने नि त मैले यो यल लेन्थको रड छ भने यल लेन्थको रड अब ओमेगा एङ्गुलर भेलोसिटीले यसरी घुम्दैछ भने यसको के हुन्छ ल यल नभनेर यल बाई टू गर नि त ल क्यु पोइन्टसम्मलाई ओदेखि क्युसम्मको लागि त यसको हाफ बी अनि यलको ठाउँमा एल बाई टू ओमेगा भन्नु पऱ्यो नि त बाबु पऱ्यो सर अनि यता यल हो भने यल गर्नु पऱ्यो त्यही गर्यो अब बाँकी यसमा त यसपछि आफै गर है भिओ यो कट्यो अनि हामीलाई चाहिएको भी क्यु माइनस भिपी हो कि होइन सक्छु यसलाई गाह्रो छ र नै सर छैन कति आयो हामीले होइन सर इन पोइन्ट र मिड पोइन्टको कति पोटेन्सियल डिफरेन्स छ त्यो निकाल्न खोजेको होइन र इन पोइन्ट र मिड पोइन्टको त्यही त गऱ्यौँ नि यो इन पोइन्ट र यो इन पोइन्ट र अनि यो मिड पोइन्टको यतिको डिफरेन्स निकालेनौ त त्यही त गऱ्यौँ नि है त्यतिमा कति एमएफ हुन्छ यति पार्टको पनि एमएफ निकाल्यौँ क्या हामीले बुझौँ तर कन्डिसन चाहिँ पहिला जस्तै हो तर यसमा चाहिँ हामीले चाहिँ ईएमएफ डिफरेन्ट पोइन्ट त्यही कुरा गरियो यस थाहा भइसक्यो भने तिमीलाई पनि अब तिमी पनि तगडा निस्क्यौ नि अब सुन यहाँनिर यस्तो ल अघि मिड पोइन्टबाट गरे हुन्न भन्दै थियौ नि कसैले ल सुन है त ल मिड पोइन्ट पनि गरौँ न के जान्छ र हाम्रो होइन त्यो कुनै रोटेटिङ रड छ र त अब त हाइड्रो पावर बनाउँथ्यो गाउँमा छर छिमेकमा टक्क सरले सिकाउनु भएको थियो भनेर यसरी टर्बाइन घुमाऊ ल यहाँनिर आयो अब यसरी आइसकेपछि यहाँ सुन है त अब कुरा के रह्यो भन्दा भाइ पनि यो कुनै एउटा रड छ अनि यसको दुईवटा इन्ट ल्याउँ न यो ए इन्ट अनि यो बी इन्ट छ है अब हामीले यसको मिड पोइन्टको बेसिसमा रोटेट गरौँ क्या यसलाई कुरो बुझौ मिड पोइन्टको यसलाई यहाँ यसको बेसिसमा के रे बाबु सर अघिकोमा पीएल स्क्वायर ओमेगा बाइ माइनस 3 एल स्क्वायर ल ठिक छ थाहा भइसक्यो तिमीलाई आइसक्यो ल है किनकोमा के हामीले किन त डाइरेक्ट भिक्यु पी किन लिएन भिक्यु माइनस भिपी के त्यो भिओ माइनस भिक्युमा तिमीलाई यस्तो नि त बाबु यो पोइन्टको बेसिसमा रोटेट गरे हो र होइन यो पोइन्टको बेसिसमा रोटेट गऱ्यौ त होइन रोटेट गरेको त यो पोइन्टको बेसिसमा हो नि त बाबु है ओको बेसिसमा गरेको हो अब सुन नि त यहाँ अब यसको केसमा ल यो पोइन्टको बेसिसमा हामी यसरी रोटेट गर्दैछौँ छोड्दै त्यसमा धेरै डिस्कस नगरौँ त मिला त्यो घटाउने कुरा आइहाल्छ तिमीलाई अनि यसरी रोटेट गरेपछि यो रडमा भेलोसिटी यता लाग्यो होइन अनि यसमा भेलोसिटी त यता लाग्ने भयो ठिक हो कि होइन ल अनि ल तिमीहरू यहाँ भिए माइनस भिबी निकालिदेऊ त भाइ बहिनीहरू ल भिए माइनस भिबी ल ट्राई गर त जेरो सर आउँछ सर जेरो हो कन्फर्म किन एकदम सर दुइटाले गर्दा इक्वल हुन्छ नि त सर भेरी गुड हो यही कुरा भयो ल सुन अब तिमीहरूलाई आइडिया दिइसकेका छु मैले मजाले आइडिया पाइसकेका छु है यस्तो नि भयो जब अब तिमीले यतातिरको हेर्दाखेरि यहाँ के हुन्छ ल अब यहाँ भिओ माइनस भिए के हुन्छ भाइ बहिनीहरू भिओ माइनस भिए ल भन नि त यो भिओ होइन वन बाई टू होइन यो क्या होला तल छ भनेपछि हेर मैले यहाँ के भने यो नेगेटिभ पोलारिटी हुन्थ्यो भने यो पोजिटिभ हुन्थ्यो नि होइन हो यसरी तल जाँदा हेर फेरि यो पोजिटिभ हुन्छ भने यो नेगेटिभ हुन्छ कि यहाँनिर सरी यो नेगेटिभ भयो भने अनि यो पोजिटिभ भयो कि भने यो त बुझ्यौ नि किन भेलोसिटी तल छ फिल्डभित्र छ भने पामले यतै पोइन्ट गर्छ नि गर्दैन
यतातिरबाट हेर्दा पामले यता पोइन्ट गर्छ भनेपछि यो ओपार त पोजिटिभ पोलारिटी गेन गर्यो होइन र हजुर सर अनि एले पनि नेगेटिभ बीमा पनि नेगेटिभ भएको त थाहा पायो सर ल अनि त्यसो भी अब यहाँनिर के होला त भिओ माइनस बिबी यही भ्यालु आउँछ तिम्रो यहाँनिर अब एमा जति पोटेन्सियल बीमा पनि त्यति नै अथवा यसमा यो घटाउन कान्छ अनि भिए माइनस बिबी जिरो भएन जिरो आयो कि छैन किन छैन अब डिस्कमा हेर न म डिस्कमा आउँदैछु नि काम नभइकन हामी गर्छौँ होइन होइन यहाँ त धेरै काम भर गरेको नि कहाँ काम नभइकन गर्छौँ हामी त्यस्तै काम नपाएर टाइम वेस्ट गरेर हो त धेरै छ नि बाबु काम कहाँ काम नहुने भन्छ यत्रो काम छ यति गर्नु पर्यो यसले त पुरै तिम्रो आधी लाइफ नै यसरी पुरै सिकाइदियो र किन भनेन ब्याट्री त बनाउँछौ डिस्कलाई डिस्कमा यसलाई ल्याउँछु मैले अब यो गर्नुको मतलब मैले तिमीलाई डिस्क बुझाउनु हो अब हेर यहाँ कसरी यसमा पहिला यति त बुझाउ नि जस्तै यस्तो बुझ के यो कुनै एउटा रड छ ल भाइ बहिनी एउटा रड किन ल धेरै पोइन्ट ल्याउ न एउटा यो रड हेर है कुरा बुझौ यो रड यस्तो आइडेन्टिकल अर्को रड छ भाइ बहिनीहरू ल यसरी छन् भने दुईटा आइडेन्टिकल रड छन् सुन है भाइ बहिनीहरू यो ल ए पोइन्ट बी पोइन्ट सी पोइन्ट डी पोइन्ट ल भन त फिल इनवार्ड लाग्यो ल इनवार्ड फिल लाग्यो भने यसको कुन पोइन्टमा पोटेन्सियल एबिसिडीमा कुनमा बढी कुनमा कम एबिसिडीमा ल भन त सबमा सेम सर सबमा सेम सबमा नै हुन्छ हजुर भनेको मतलब यन नम्बर भन के कहाँ टन्सको कुरा गरेको यसमा फेरि नम्बर भयो ल यसरी भयो अनि यसको भेलोसिटी यता यसको भेलोसिटी यता यसरी छ होइन यसरी हुँदा अनि सबैमा के हुन् भेला भन त टाक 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 ल यता भेलोसिटीको डिरेक्सन हो त्यसमा यस्तो आउला सोल्युसन गरेर लागौँ कि नलागौँ यो किन गरिदियो त ल यसको ल्यायो अनि सिरेडीको पनि सेम आउँदैन या पोजिटिभ हो यति कुरा थाहा भयो पोटेन्सियल अब सबैतिर यसमा एबिइनमा बराबर लेखाउनु पर्यो फेरि एउटा लामो छोटो भन्नेतिर होइन ठ्याक्क आइडेन्टिकल रडहरू लिएको मैले कुरो बुझौ आइडेन्टिकल रडहरू यसरी रोटेट गर्दाको केसमा अब यस्ता धेरै नम्बर छन् भने क्या होला ल भाइ बहिनी यसरी मैले यस्तो गरेँ सुन सुन न फेरि ल यहाँनिर अर्को पनि यहाँनिर यसरी राखियो कुरो बुझौ अर्को पनि छ यस्तै यो अर्को पनि छ हेर कति छन् यस्ता धेरै छन् ल अर्को छ अब अरू कुनै पोइन्ट नाम दिउँ न ल पिक्यु आरएस आरएस ल भन त पीमा क्यूमा आरमा यसमा पनि सेम पोटेन्सियल हुन्छ कि हुँदैन सुन न सबै जोडाउ न हो सर
यिनलाई जोड दिँदा मतलब अब यस्तो एउटा दुईटा किन लिने के यस्ता सब भरिने गरी लिउँ न यो सब भरिने गरी लिने बित्तिकै त यो के भयो डिस्क जस्तै भयो डिस्क नै भयो जस्तै किन डिस्क भएन भयो सर सब भरियो भने त यो डिस्क बाइक भएन भयो सर ओ सब भरिसकेपछि डिक्स भयो भन्ने कुरामा अब कन्फ्युजन छ नै अब त्यसमा यसमा हामी डिस्कको केसमा इएमएफ क्यालकुलेट गर्न खोज्दैछौँ केमा क्यालकुलेट गर्न खोज्यौँ अब डिक्सको केसमा यसको रिफरेन्स लिएर अब म डिस्कमा क्यालकुलेट गर्न सिकाउँछु है त हुन्छ कुनै एउटा डिस्क भएर डिस्क भनेपछि अब यो सेन्टर छ अब सेन्टरको बेसिसमा डिस्कको हामी इएमएफ निकाल्नु पर्ने कन्डिसनतिर हामी डिस्कको केसमा लाग्यौँ ए इनकेस अफ डिस्क अब डिस्कमा कति इएमएफ इन्ड्युस होला भन त फर्मुला कन्ट छ कि छैन कन्ट छ सर के होला फर्मुला हाफ बी ओमेगा आर स्क्वायर सर एकछिन के सब आउँछ नि हैन रेडियस हो सर त्यहाँ आउँदैन सर यो किताब हेरेर भन्दै आई किताब कसले किताब हेरेर भन्यो कसले अनि यसको लागि क्यालकुलेसन गर्न सिकन अब सिधै आएन जस्तै यसलाई डिस्क बनाऊ मैले यहाँ गरेँ नि अब यो आर रेडियसको डिस्कको फर्ममा बुझ ऊ यल लेन्थ भनेको आर गर के लेन्थ यल बराबर के भयो भन त आर यो लेन्थ लिएँ क्या मैले यल बाई टू गरेँ यति पार्टलाई यल भने कुरो बुझौ ए सर हुन्छ यसलाई यल भन्न पाइन्न पाइन्छ ल प्रत्येक यल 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 बराबर यल बराबर आर भयो कि भएन भयो अनि ई कस्तो भन त बाबु तिमीले नै भन त अब बी एल स्क्वायरको ठाउँमा के लेख आर पाएनौ पाइयो सर ओमेगा बाई टू आयो त यही त हो नि फर्मुला केही छ र नै सर कुनै छ सर तिमीले किन एल बाई टू गर्नु परेको छ र अब यो यल अनि यसलाई पनि यलै मान्दै भएन बाबु हुन्छ यसको यहाँ जति यहाँ पनि त्यति यहाँ पनि त्यति यहाँ पनि त्यति एभ्री पोइन्टमा एउटै छ कि छैन यसको यहाँ पनि यहाँ पनि यहाँ पनि यहाँ पनि डिस्कको सबै पोइन्टमा यही भएन प्रत्येक इन्डमा बराबर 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 छ भने त एभ्री पोइन्टमा यही आइगयो होइन मैले भनेको कि त्यो डिफरेन्स त सेम छ त एड गर्दा थिएँ अब होल एरियामा कुरा गर्छु होल एरिया अब हेर यसलाई यसो गर न इ कस्टो बी आर स्क्वायर ओमेगा भनेको टु पाई एफ हो सर अपन टू अनि टु पाई यसको एरिया कति हो डिस्कको एरिया होइन टु टु कट गरिदिउँ अनि बी पाई आर स्क्वायर एफ भयो कि भएन भयो सर अब यति यतिको भन्थ्यौ नि ल एरियाकै निकालिदिउँ त हामी होल एरियाकै आएन अब त्यो माइक त्यो बिग्रेको माइक कसको थियो म्युट गर्दै पढाउनु मजा नआउने अनि म्युट नगर्दाखेरि फ्रिक्वेन्सी एक चोटिमा कति फोनको लगायो भन्ने एक सेकेन्डमा ओ यस गुड यो त रोटेटिङ डिस्क हो नि रड जस्तै डिस्क पनि रोटेटिङ हो नि बाबु यो होइन कति घुम्छ के फ्रिक्वेन्सी अफ रिभोल्युसन ल मानव 50 रिभोल्युसन पर सेकेन्ड भन्नुको मतलब एक सेकेन्डमा यो 50 रिभोल्युसन बनाउँछ त्यो किनमा म्याग्नेटिक फिल्ड लागेको रिजनमा अब यही क्वेसन सोधिदिन्छ क्या र फर्मुलै सोधिदिन्छ ल कुनै सर्टेन रेडियस आर रेडियस दिएला ल
20 सेन्टिमिटर रेडियस भएको कुनै डिस्क छ इन प्लेस इन द रिजन अफ युनिफर्म फिल्ड 10 टेस्ला विच इज रोटेटिङ 20 रिभोल्युसन पर सेकेन्ड 20 रिभोल्युसन पर सेकेन्ड फाइन्ड द इन्ड्युस्ड ईएमएफ भनिदिन्छ. अब बाफ भन्ने सम्झि पुगेन गाह्रो छैन नि केटा, अब केही पनि गाह्रो छैन, केही छ त छैन सर. अब त्यही र अब जिगजाग वायरको केसमा के गर्छौ भन्नलाई, यस्तो कुनै युनिफर्म म्याग्नेटिक फिल्ड लागेको छ, लाएर युनिफर्म म्याग्नेटिक फिल्ड लागेको कुनै रिजन छ, इनसाइड युनिफर्म फिल्ड लाग्यो. अब तिमीहरूसँग एउटा जिगजाग वायर छ क्या, यस्तो जिगजाग वायर छ भने अब जिगजाग वायरको इन्ड्युस इएमएफ निकाल्नु पर्यो क्या. कसरी गर्ने भन, इफेक्टिभ लेन्थ लिएर जिगजाग वायरलाई यता घुम यतातिर टर्न गरिएको छ, ल यसरी भी भेलोसिटी यता घुमाइएको छ, यता लगिएको छ क्या, मुभ गराइएको छ, पोइन्ट बीचको डिस्प्लेसमेन्ट चाहिन्छ. अब के गर्ने होला यस्तो केसमा, अब पुरै सुन न, पुरै लेन्थ त ल भाइ पनि यसको लागि 20 सेन्टिमिटर थियो होला सपोज होइन, तर मैले अब जिगजाग बनाएर त्यो 20 सेन्टिमिटर हुन त पाएन नि, पायो र पाएन सर. अब जिगजाग पारिदिएपछि त यस्तो गर्ने, यो केसमा के गर भन्दा जहिले पनि डिस्प्लेसमेन्ट पार्ट हेर्ने है, डिस्प्लेसमेन्ट पार्ट भनेको यो बाइक भनेर त हो, पुरै लेन्थको 20 सेन्टिमिटर थियो तर डिस्प्लेसमेन्टवाला लेन्थले नि क्या, डिस्प्लेसमेन्टवाला लेन्थ कति भयो, डिस्प्लेसमेन्ट डिस्प्लेसमेन्टलाई एल भन्ने मैले पुरै यल ड्यास भनेको होल लेन्थको छ, डिस्प्लेसमेन्ट यल कति जति पनि त भन्ने होला नि होइन र, कुन सेपमा बेन्ड गर्यो त्यो अनुसारको कार्यले कुलुम कति पार्यो त्यो डिस्प्लेसमेन्ट पार्टलाई यल बनायो, एक कुरो बुझाऊ छ भने. अब इन्ड्युस इएमएफ क्या होला भन त, इकस टु बी एल स्क्वायर ओमेगा बाई टू गर्ने कुरो बुझाऊ. तर यो याल भनेको कुन यालो बुझ्नु पर्छ नि, याल इज वायरको त डिस्प्लेसमेन्ट वाला लेन्थ हो भन्ने बुझा है, कुरा बुझा हो, सकिन्छ आइ पनि यो. अब सर यो ईको युनिट के हुन्छ, इएमएफको युनिटलाई भन त बाबु, म सोध्छु तिमीलाई, इएमएफको युनिट मिटर भोल्ट, भोल्ट कहाँ मिटर भन्छ फेरि, भोल्ट पोटेन्सियल त हो नि यो पनि केटा हो, तिमीहरू पनि के के नयाँ सोच्छौ क्या, इएमएफ भनेको सेन्टिमिटर. एउटा सुनाइ त, एउटा क्वेसन है तिमीहरूलाई, युनिफर्म म्याग्नेटिक फिल्ड कता लाग्यो होला, भित्रै लाग्यो देखाउन सजिलो, ल युनिफर्म म्याग्नेटिक फिल्ड भित्र लागेको छ, कति म्याग्नेच्युडको ल म्याग्नेटिक फिल्ड इन्टेन्सिटी बी ल सपोज ल 0.5 टेस्ला लिदिएँ मैले, 0.5. एउटा प्रश्न सोधौँ भन बाबु, हाम्रो यो जब डिस्कमा चाहिँ नि हामीले यो पिडी लिएको छौँ, दुईवटा डायमिटर बिचको पिडी हुनुभयो होइन, सेन्टर र रेडियस, रेडियस लिने हो भने त उसको पिडी जेरो हुनु पर्यो नि, जेरो त्यो त जेरै त भयो बाबु, इन्ड इन्डदेखि यो त जिरो भयो क्या बाबु. सुन न तिमीले यहाँ र यहाँको ल्याऊ अथवा यहाँको ल्याऊ यहाँको ल्याऊ, यी यो जुन छ नि सर्कम्फेरेन्स वाला पार्टको त एउटा र अर्को पोइन्टको त जिरो भयो, बुझ्यौ न, तर अब यो भनेको इएमएफ त सेन्टरदेखि यो त पार्टमा हो नि त यो भएको सबै होइन र, ल सर हजुर हजुर सर, त्यो इजको बिआर स्क्वायर ओमेगा बाई टू लेख्नु भएको छ नि होइन, त्यो एउटा पोइन्टको छ होइन, कस्तो रे, त्यो बिआर स्क्वायर ओमेगा बाई टू लेख्नु भएको छ नि, त्यो एउटा पोइन्टको छ होइन, कि होलको छ, पोइन्ट भन्ने नै होइन कि, यो सेन्टरदेखि यहाँको होस् यहाँको होस् यहाँको होस् यहाँको होस् जहाँको पनि त्यही भयो त, सेन्टर टु सर्कम्फेरेन्स जुनसुकै पनि त यही भयो नि, भएन कहीँ एउटा पोइन्ट भयो र त्यो भएन सर, अनि ल यसमा
यहाँबाट अब यसबाट मैले के गर्दै थिएँ यो 0.5 टेस्ला भी लागेको छ इनवार्ड एउटा रड छ भाइ पनि यो अब यो रडलाई तिमीले यसरी राखेको छौ यहाँनिर यसको लेन्थ कति दिउँ केही सर्टेन लेन्थको छ ल यो अनि यसको लेन्थ यो पोइन्टलाई हामी कुनै पोइन्ट पारिदिउँ है त अनि यसबाट यो रड अफ लेन्थ केही सर्टेन लेन्थ यस्तो पार पारिएको छ रड यो ओ पोइन्ट छ भाइ पनि यो ए छ अनि यो बी छ है अब त्यसलाई यसरी यहाँबाट यता यो पोइन्टको ओ पोइन्टको बेसिसमा यो रोटेट छ है ओ पोइन्टको बेसिसमा रोटेट छ भनेपछि यसको भेलोसिटी तलाई यता लाग्यो यो भी भेलोसिटी उता रोटेट गर्नाले अनि यसको लेन्थलाई मान कति राखौँ 4 मिटर राखेँ मैले ल यसको लेन्थ 3 मिटर राखिदिएँ 3 मिटर राख्यो भने अब तिमीलाई यहाँनिर भी ए माइनस भिबी निकाल त ल के होला भी ए माइनस भिबी ट्राई गर्छौ कि मै सिकाउँ ट्राई गर्छु ल नि त गर लगाउनु त जिरो हुँदैन र जिरो त कसरी भयो बाबु जिरो आउला र सोच न आउँदैन नि जिरो भयो 25/2 bl स्क्वायर ओमेगा आउँछ कति 25/2 bl स्क्वायर कति ल्यायो ठ्याक्कमा न्युमेरिकली त्यो आएन जस्ट यसरी गर यहाँ आइडिया दिन्छु मैले पहिला तिमीले के गर भन्दा भाइ बहिनीहरू है यस्तो हुनु पर्यो अब यहाँ के गर्नु पर्यो भन्दा भी अब यो ओ पोइन्ट छ नि होइन ओ पोइन्ट अनि यो ए पोइन्ट छ कि छैन पहिला भिओ माइनस भिए गर के यो के आउँछ भन त बी ओमेगा यल कति यो लेखेको बुझाउ अनि अब यो बीको निकाल्नलाई त के गर्नु पर्यो यहाँबाट डिस्प्लेसमेन्ट पार्टमा जाऊ भन्ने सिकाएको थिएन अघि होइन डिस्प्लेसमेन्ट कति 5 मिटर 5 मिटर त्यसो भिओ माइनस भिबी कति भन नि त बी ओमेगा डिस्प्लेसमेन्टवाला लिने है 5 मिटर स्क्वायर भयो यो बुझाउ अनि चाहिएको हामीलाई भिए माइनस भिबी हो नि त कुनमा कुन घटाइदिउँ 1 मा 2 घटाइदिउँ हो भनेको सर सर्कलको केसमा लिँदाखेरि जिरो डिस्प्लेसमेन्ट हुँदैन अगाडि गर्नु भएको थियो जुनमा अनि यहाँ कहाँ सर्कलको कुरा आइरहेछ त माथिकै कुरा गरे डिस्प्लेसमेन्ट लिँदाखेरि त जहिले पनि जिरो सर्कलमा जिरो भइहाल्छ त अनि डिस ए कान त तिमीले कहाँबाट के ल्याएर अनि यहीँदेखि यहीँ भनेको छु मैले सेन्टरदेखि कुरा गरेको छु नि अनि यहाँ त त्यही त ठिकै त हो नि तिमीले भनेको एमा होस् बीमा होस् अनि भिए माइनस बिबी जिरै त आउँछ नि आउँदैन र अनि आफै लजिक लगाऊ न सीमा होस् जिरो आउँछ तर यहाँ जिरो आयो यो सर्कलमा पर्ने पोइन्ट जस्तो छ न सर तर कान्छा तिमीले अझै अझै अल्मल्ली राख्छ कि केटो अझै यस्तो भएको भए यो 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 सेन्टरदेखि एको डिस्टेन्स र यो सेन्टरदेखि बीको डिस्टेन्स बराबर भएको भए त यहाँ पनि त जिरै त हुन्थ्यो इजी छ के कन्सेप्ट लगायो भने केही छैन क्या तर यहाँ त त्यस्तो गर्न पाइएन नि त पाइयो र त्यस्तो भयो र अब आफै गर्छौ कि मै गर्ने सर ल ठिक छ ठिक छ भ्यालु पुटिङ एन्सर लुटिङ त नि केटा अब त है सकिन्छ नि होइन हो सर अब तिमीले 3 फर्मुला सम्झिनु पर्यो एउटा बिबिएल अर्को बी ओमेगा एल स्क्वायर बाई टू अर्को बी बी ओमेगा स्क्वायर बाई टू बीबीको भ्यालु बढी हुन्छ होइन त्यहाँ कुन बिबीको भ्यालु बढी हुन्छ नि त डिस्टेन्स बढी बढी कमलाई यसरी मिलाऊ डिस्टेन्ससँग हेर बाबु है 5 ठुलो कि 4 ठुलो ठुलो त्यही गर न केटा है सर बिए माइनस बिबी भनेको त माइनसमा आउँछ त्यसो ल त्यही मिलाऊ न कान्छा है ल ल अनि बिबिएल यो बिबिएलमा यो मोसनल इएमएफ यो के को भयो induced EMF in a rod moving in the magnetic field
म्याग्नेटिक फिल्डमा मुभ गर्दाको केस भयो अनि बी ओमेगा एल स्क्वायर भनेको के को भयो भन रड रोटेटिङ इन द म्याग्नेटिक फिल्ड रड रोटेटिङ इन द म्याग्नेटिक फिल्ड रड म्याग्नेटिक फिल्डमा रोटेट गर्दाको केसमा भयो सर हजुर म्याग्नेटिक फिल्डमा रोटेटिङ गराउँदाकोले यसलाई सल्भ गर्ने भन्ने आउने हो यन बिए ओमेगा साइन ओमेगा टी गरेको थियौँ त हामीले कस्तो रे यन बिए ओमेगा साइन ओमेगा टी एन बी ओमेगा यन बिए ओमेगा एन बी ए ओमेगा त ए भाइ यस्तो पहिले गराइसकेको छु नि साइन ओमेगा टी त फ्लक्स हो नि कान्छ फ्लक्स बिर्स्यौ अघिल्लो क्लासको केही ल ओमेगा राख्नु मनलाई ओमेगा इक्वल्स टु राखिदिन्छौ त आफ्नै तरिका राख्देऊ 10 रिभर रेडियन पर सेकेन्ड भन्देऊ केही भन्देऊ ल ठिक छ त्यहाँ दिन्छ क्या त्यो अब आइडिया पायौ नि होइन यति फर्मुला थाहा पाउनु पर्यो अब यहाँ आउँछ सेल्फ इन्डक्टेन्स सेल्फ यो टर्मले नै बुझ के हो सेल्फ इन्डक्टेन्स भनेको भन्दा सेल्फ भनेको आफैमा आफ्नो आफैमा आफ्नो सेल्फ इन्डक्टेन्स भनेको आफ्नो आफैमा ल सुन पहिला यहाँ कन्सेप्ट बुझ यसको पनि सेल्फ इन्डक्टेन्सको जे ब्याक यस्तो हुन्छ क्या जब तिमीले ल यहाँनिर स्विच अन गर्यौ नि एसीलाई एसीको त के हुन्छ मिनिममबाट पिक पुग्छ फेरि फेरि पिक हुन्छ फेरि पिक हुन्छ यसरी जान्छ नि होइन एसी पोलारिटी चेन्ज हुँदै जान्छ जब एसी स्विच अन गर्यौ यो की अन गर्यौ की अन गर्ने बित्तिकै करेन्ट त ग्रो हुन थाल्यो करेन्ट ग्रो हुन थालेको मतलब मेन इएमएफको डिरेक्सन कुन हुने भयो मेन इएमएफलाई ग्रो हुँदैछ सपोज यतातिर थियो मेन इएमएफ के यसलाई हामी इएमएफको डिरेक्सन के को डिरेक्सन यो मेन इएमएफ मेन यसलाई मेन इएमएफ भन्यौँ है इएमएफ मेन अब जब त्यहाँनिर के हुन्छ फ्लक्समा पनि त चेन्ज आयो नि आएन र पहिला स्विच अन हुँदा सुन त ब्याट्री स्विच अन कि अन अथवा पावर अन स्विच अन गर्ने बित्तिकै आई के भयो भने आई इन्ड्युस करेन्ट पास गरायो कि गराएन इन्ड्युस करेन्टको नेचर के हुन्छ अरे इन्क्रिजिङ फाइललाई इन्क्रिज गराउने कि डिक्रिज गराउनु खोज्ने इन्क्रिजिङ फाइललाई डिक्रिज गराउनु खोज्ने अब फाइ डिक्रिज हुनलाई अब के हुनु पर्यो जुन मेन थियो त्यसलाई सपोर्ट गर्नु पर्यो हेर न इन्क्रिजिङ बीलाई इन्क्रिज हुन दिने कि होइन ए पछाडि तान्दैन खुट्टा तान्दैन हो अनि पछाडि पछाडि बस्न खोजा थियो एकदम अल्छी गराएको थियो भने फेरि खुट्टा तान्दिने कि धकेल्दिने आई डिक्रिजेस थियो भने बी पनि डिक्रिजेस हुन्छ हो अनि फाइ पनि डिक्रिजेज हुन्छ हो हुन्छ सर हट्छ अनि करेन्ट सिकाएको नि त मैले यो त इन्ड्युस करेन्ट सेट हुँदैन त्यहाँनिर हुन्छ इन्ड्युस करेन्ट अब यहाँ के गराउँछ फाइलाई फाइललाई बढाउँछ हो घट्ने फाइललाई बढाउन अब बी पनि बढाउनु पर्यो नि होइन अनि घट्न खोजेको बीलाई बढाउन त बीकै तिर हुनु पर्यो कि झन् घटिरहेको तिरै सपोर्टतिर अपोज हुनु पर्यो यतातिर घटिरहेको छ ल पहिला के थियो 30 थियो 20 थियो 10 हुन खोजा थियो भने त्यो घट्न नदिन त इन्ड्युस फिल्ड पनि त्यतै लाग्नु पर्यो भनेको थिएँ नि मैले याद छ नि जस थाकेर बसेकालाई ए थाकेर बस्छु बस्छु भनेकालाई पुस गरिराख्नु पर्यो ए कुदेर जान्छु भनेकालाई होइन होइन कहाँ कुद्छस् भनेर तान्नु पर्यो क्या जे गर्छौ त्यही यो त धेरै बढी यो कन्डिसन स्विच अफ गर्दाखेरि हो के रे यो पछिको कन्डिसन के स्विच अफ गर्दाखेरि हो स्विच अफ गर्दाखेरि के हुँदै जाने भयो स्विच अन गर्दाखेरि यो स्विच अन यो
स्विच अफ कुरो बुझौ तर एसी मा त करेन्ट इन्क्रीज भइराछ नि हैन डीसी को कुरा हैन त्यो त एसी को कुरा भइराछ नि डीसी मा त काको फ्लक्स चेन्ज को कुरा गरे हुँदैन नि सर माथि जुन ई लेख्नु भएको छ क्यापिटल त्यो ईएमएफ को लागि हो ओ यो ईएमएफ मेन अन गर्दाखेरि मेन ईएमएफ यता थियो भने ब्याक ईएमएफ ले के गर्नु पर्यो त्यतै सपोर्ट गर्नु पर्यो कि अपोज गर्नु पर्यो अनि सुन ब्याक ईएमएफ को नेचर के हुन्छ एकैचोटि ब्याक ईएमएफ भनेर बुझ अनि सर यो फाई इज डाइरेक्टली प्रोपोर्सनल टु आई हुन्छ नि सर फाई त फाई डाइरेक्टली प्रोपोर्सनल टु आई फाई त अनि तिमीले डाइरेक्टली किन कुरा गर्यौ त नि त्यसरी फेरि हुन्छ फाई बढ्दै जाँदा फाई पनि बढ्दै जाने भयो अहिले उयो म्याग्नेटिक बीसँग कुरा गर क्या आईसँग भन्दा पनि बीसँग है फाइलाई बीसँग डिल गर क्या धेरै पढ्यौँ क्या केटा आयो त ल अब यसमा ब्याक एमएफको नेचर के हुन्छ ब्याक एमएफको नेचर इन अपोजिसन अफ ग्रोइङ करेन्ट कि सपोर्ट ग्रोइङ करेन्टको करेन्टको अपोजिसनमा कि सपोर्टमा अपोजिसन इन अपोजिसन अफ ग्रोइङ करेन्ट ग्रोइङ करेन्टलाई ग्रो हुन नदिने क्या बढेरलाई मान न पाँच सेकेन्डमा पिक पुग्थ्यो भने अब त्यो ब्याक इएमएफले पाँच सेकेन्ड पिक त पुग्छ पुग्छ तर पाँच सेकेन्डमै पुग्छ कि ढिलो गरिदिन्छ ढिलो गरिदिन्छ पिक पाँच सेकेन्डमा पुग्न त पुग्छ नै तर त्यो ब्याक इएमएफले पाँच सेकेन्डमै पुर्याइदिन्छ कि त्यसलाई अब टाइम डिले गरिदिन्छ सात सेकेन्ड जति लगाइदियोला नि होइन हो त्यो डिले गरिदियो क्या अनि फेरि डिकेलाई मान न स्विच अफ गरेपछि तिन सेकेन्डमा कन्टिन्युस त्यहाँ जिरै हुन्थ्यो भने त्यो तिन सेकेन्डमै जिरो हुन दियो कि तिनभन्दा बढी टाइम लगाइदियो भनेपछि अनि ग्रोइङ करेन्टको अपोजिसनमा छ भने डिकेइङ करेन्टको एमएफको सपोर्टमा छ कि अपोजमा सपोर्टमा अपोजमा ग्रोइङको त डिकेइङको त सपोर्टमा भयो नि बाबु घट्न खोजेको लागि घट्न नदिने पछाडि थाके थाके भनेर बस्न खोजेको लागि पुस गरेर जान जा म बल लगाउँछु भन्ने भनेपछि त अनि त्यो कसरी अपोज भयो त सपोर्ट अफ डिकेइङ करेन्ट डिकेइङ करेन्ट अथवा डाइङ करेन्ट डिकेइङ अर डाइङ करेन्ट यस्तो भयो ल सुन जब तिमीले स्विच अफ गर्छौ के स्विच अन गर्छौ ल सुन पहिला स्विच अन गर्दा यता मेन इएमएफ यता बढिरहेछ हो मेन इएमएफ यता बढिरहेछ भने अब त्यो त्यसमा इन्ड्युस भएको इएमएफले त्यसलाई बढ्न दिने हो कि नदिने हो जस छिटो बढ्न नदिने छिटो बढ्न छिटो नबढ्न दिने नबढ्न भनेपछि त यता लागिदिनु पर्यो नि त ब्याक इएमएफ होइन यो इ ब्याक इब्याक यो भएको थाहा भयो थाहा भयो सर स्विच अन हुँदाको केसमा स्विच अन हुँदाको केसमा ल स्विच अफ गर्यौ स्विच अफ गरेपछि ल स्विच अफ गर्यौ नि होइन स्विच अफ गर्यौ भने अब घट्दैछ नि मेन इएमएफ त यता थियो नि होइन त यता लागेको मेन इएमएफ डिक्रिजिङ छ कि इन्क्रिजिङ डिक्रिजिङ छ अनि डिक्रिजलाई ए बाबु नघट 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 भनेर ब्याक इएमएफ कता लागिदिनु पर्यो उसकै ए घट्न पाउनुहोस् है त कहाँ घट्न पाउँछस् भने त्यतै लागिदिनु पर्यो नि इब्याक यता मेन इएमएफ इन्क्रिजिङ थियो नि होइन थियो इन्क्रिजिङलाई त कहाँ बढ्न पाउँछस् भनेर यता पछाडि पारिदिएपछि धक्क तानिदियो नि होइन मान्छे यो मान्छे यसरी कुदेर जान खोज्दै थियो छिटो छिटो जान खोज्दै थियो कहाँ जान्छस् त भनेर तान्ने क्या छिटो जान नदिने छिटो जान छिटो जान दिने कि नदिने अनि यहाँ ढिलो ढिलो गर्न खोज्दै थियो ढिलो जान खोज्दै थियो ढिलो हुँदै थियो होइन ढिलो हुँदै थियो भने के गर्नु पर्यो पुस गर्नु पर्यो त्यतैतिर ए पछाडि उता घट्न खोजिरहेको थियो नि घट्न खोजेको लागि नघट नघट ए जा भनेर पुस गर्नु पर्यो क्या यसलाई कुरो बुझौ त्यही भएर हेर त डिके अपोजिसन ग्रोइङ करेन्टको अपोजिसनमा डिकेइङ करेन्टको त सपोर्टमा छ होइन स्विच अफ हुने बित्तिकै घट्दै जाने नि त डिके हो नि अब है भनेको अब बुझौ नि जस्तै पाँच सेकेन्डमा ल माना पिक आउन टाइम कति लाग्थ्यो पिक हुन
पिकुना ग्रो भएर पिकुना कति टाइम ग्रो भएर पिकुना कति टाइम लाग्थ्यो होला पाँच सेकेन्ड लाग्थ्यो भने तर अब त्यो ब्याक इएमएफले के गरिदियो 5 सेकेन्ड लाग्थ्यो भने त्यो अब ब्याक इएमएफले के गर्ने भयो 3 सेकेन्ड ब्याक इएमएफ 3 सेकेन्ड झन् छिटो डिले गरिदिने हो नि डिले हुन्छ ड्यु टु ब्याक इएमएफ ढिलो गराउँदो रहेछ नि सर हजुर दुईटै केसमा बढाउँ ए डिले गरिदिने के ड्यु टु ब्याक इएमएफले गर्दा के भयो अब 5 सेकेन्डमा डिले डिके हुनेलाई 7 सेकेन्डमा डिके गर्नु अलि ढिलो गरिदियो त गर्दैन हो यति भनेपछि त के बुझ्नु भनेको भाइ बहिनीहरू यसलाई त अब जो बढ्नलाई बढ्न नदिने घट्नेलाई घट्न नदिने बढ्नेलाई छिटो बढ्न नदिने घट्नेलाई घट्न नदिने छिटो घट्न नदिने यसलाई हामी क्वाइलको यो प्रोपर्टी हो यो अहिले मैले यति माथि सबै गफ गरेँ नि सबै गफ गरेको प्रोपर्टी अफ क्वाइल इज कल क्वाइलको मैले अहिलेसम्म लगाएको गफ प्रोपर्टी इज कल त्यो गफ प्रोपर्टीलाई नै हामी सेल्फ इन्डक्टेन्स त्यसमा फाइ डाइरेक्टली प्रोपोर्सनल टु आई हो अनि फाइ अफ प्रोपोर्सनालिटी साइनलाई मैले कुनै कन्स्टेन्ट हटाउँछु यल फाइ इक्वल्स टु एलआई लेख्न पाइयो एल इक्वल्स टु फाइ बाइ पाइयो सर अनि ई इक्वल्स टु हामीलाई माइनस डी फाइ बाइ डी टी थाहा छ नि होइन सर त्यसै इन्डियस इएमएफ इक्वल्स टु क्या माइनस फाइ यल आई बाई डिटी भयो कि भएन भयो सर भयो भयो त्यसमा अब यललाई कन्स्टेन्ट अगाडि तान्दौ न मजाले पाइयो होइन र हो सर पाइयो यो ई भनेको इन्ड्युस्ड करेन्ट हो के इन्ड्युस इएमएफ इएमएफ इन्ड्युस इएमएफ हो इफ सुन है डिआई बाई डिटी 1 एम्पियर पर सेकेन्ड छ ल अब कुनै पनि क्वाइलमा 1 सेकेन्डमा 1 एम्पियर रेटकोमा करेन्ट डिके हुँदैछ अथवा ग्रो हुँदैछ भने त्यो बेलाको क्वाइलको जति अप प्रोपर्टी डेभलप गर्छ नि त अपोजि इएमएफ इन्ड्युस हुन्छ नि त्यो इन्ड्युस भएको इएमएफ इज कल सेल्फ इन्ड्युस अब यो म्याग्निच्युडमा लिए सेल्फ इन्डक्टेन्स अफ द क्वाइल कुरो बुझाउ यसलाई कसरी डिफाइन गर्छ भने त सेल्फ इन्डक्टेन्सलाई ल सेल्फ इन्डक्टेन्सलाई डिफाइन गर त यस्तो हो कि 1 सेकेन्डमा 1 एम्पियर करेन्ट ग्रो अथवा डिके हुँदाखेरि ग्रो अर डिके हुँदाखेरि जति इएमएफ इन्ड्युस हुन्छ क्वाइलमा त्यो इन्ड्युस भएको इएमएफ इज इक्वल टु सेल्फ इन्डक्टेन्स अफ द क्वाइल कुरा बुझ्यो अब यसको डेफिनेसन त यसरी बुझ न कुनै पनि क्वाइलमा 1 सेकेन्डमा यदि 1 एम्पियर करेन्ट ग्रो हुन लाग्दा अथवा डिके हुन लाग्दा जति इएमएफ इन्ड्युस हुन्छ नि ब्याक इएमएफ त्यो इएमएफ इज इक्वल टु that back emf is equal to self inductance kura bujho aba sir agi ke bhanu bhatyo self inducts act as a ke bhanu bhatyo sir kasturi babu to is self induction act as a ke bhanu bhatyo act is a bhanda pani tyo kura ta garine ni maile ka ke kura gare tyo jo self inductance coil le bhanna khojeko lai bhanna nadini ghatna nakhojeko lai ghatna nadini tyo property act garyo bhaneko ke सर स्विच अन या अफ मा पनि त्यो ईएमएफ को डाइरेक्सन सेम हुन्छ हैन ईएमएफ के रे बाबु
अफ हुँदा यस्तो भयो के को सेम हुन्छ अफ हुँदा उल्लाई अपोजिङ घट्न नदिने अन हुँदा बन्न नदिने एक सेकेन्डमा वान एम्पियर को करेन्टको रेटमा घट्दैछ भने जति एमएफ आयो नि त्यो बराबर नै याल हुन्छ भन्ने बुझ्छ क्या म्याथमेटिकली है सर फर्मुलामा के आई के है इन्ड्युस्ड करेन्ट हो कि एप्लाइड करेन्ट हो अप्लाइड करेन्ट ए फ्लक्समा चेन्ज ल्याउन युज गरिएको अप्लाइड करेन्ट त्यहाँ पास गरिन्छ नि करेन्ट आइदर डिके आर ग्रोइङ वाला करेन्ट अपोजिङ भन्ने बुझ न ल सर यो के कोइल ओपन भएको बेला इएमएफ इन्ड्युस हुन्छ करेन्ट चाहिँ हुँदैन भनेको चाहिँ यो के हो इएमएफ चाहिँ इन्ड्युस हुन्छ केमा केमा यो के फ्री फल हामीले म्याग्नेट फल गर्छौँ नि त्यो बेला चाहिँ कोइल ओपन छ भने इएमएफ चाहिँ इन्ड्युस हुन्छ त्यो हुन्छ तर त्यहाँ करेन्ट फ्लो हुन पाएन र अनि त्यसलाई केही रेस्पोन्स दिन सकेन के इएमएफ चाहिँ हुन्छ है सर है त्यो त अलिअलि भइहाल्छ हुन खोज्छ तर सर्किटै कम्प्लिट छैन भने कहाँबाट करेन्ट फ्लो हुने थियो नि त ओपन सर्किट भयो सर अनि ई इजकल टु माइनस एल कुन कन्डिसनमा हुन्छ सर केबाट आएको यो फर्मुला कुन के रे बाबु यो के फिल्डमा एउटा रडलाई एफ एक्सटर्नल इज इक्वल्स टु बी स्क्वायर एल स्क्वायर भी स्क्वायर बाई आर भनेर दिएछ कि एउटा रिलेसन आउँछ त त्यही बाटो गर न सिधै लम्ब नभए गर्दैन त्यसलाई पनि सर एकचोटि फेरि सुरुदेखि देखाइदिनु सर ए बा के गरेर बसेको र अघि सर यो सेल्फ इन्डक्सको यति नै हो छ नि बाबु सर्कुलर क्वाइलको छ यन टर्न्सको केसमा त्यहाँ बाँकी छ बाबु बल्ल सुरु मात्रै भयो हजुर मेरो नम्बरको चाहिँ नगरिदिनु रे कसले फोन गर्यो फेरि ल यो स्क्रिनसट ल्याउ त के थियो बाबु तर त्यो भनेको थियो नि चार्जको चाहिँ कतिले डेभिएट गर्छ भनेर सर यो अप्लाइड करेन्ट र इन्ड्युस करेन्ट इक्वल हुन्छ र अप्लाइड र इन्ड्युस के त नि करेन्ट के हो नि इक्वल इक्वल त अबले हुन्न अब त्यो हो नि चार्ज सम्भावना नहुला जहाँसम्म है किन अब अप्लाइड र इन्ड्युस नै बराबर भयो त फ्लो नै भएन नि त बाबु सर नेट फोर्स चाहिँ म्याग्नेटिक डाइपोलमा युनिफर्म म्याग्नेटिक फिल्डमा चाहिँ जिरो किन हुन्छ कुनमा युनिफर्म म्याग्नेटिक फिल्डमा युनिफर्म म्याग्नेटिक अन डाइपोल मोमेन्ट हुन्छ नि बाबु यो त्यसमा प्योर म्याग्नेटिजम भनौँ होला ल फिल्ड बी लाग्यो भने त्यो डाइपोलको यता जति फोर्स हुन्छ यता त्यति नै फोर्स भएपछि यो रोटेट चाहिँ गर्न खोज्छ तर नेट फोर्स त जिरै भएन त हजुर हजुर त्यो एक्सटर्नल फोर्सवाला के त्यो नि गरिदिनु है कुन कुन बाबु त्यो रडलाई टु मुभ रड विथ कन्स्ट्यान्ट स्पिड एक्सटर्नल फोर्स भनेर छ कि ल ल त्यसमा आउँछ न त्यो ल अनि प्र्याक्टिस पनि गर्दै जाऊ न मैले सब कन्सेप्ट दिएको छु कि तिमीलाई अलिअलि पुग्दाखेरि अब त मिलाउँछौ कि यत्रो सब मैले कहाँ कहाँबाट कन्सेप्ट दिएको छ तिमीलाई यो कहाँ पाउँछ रे गुगलमा सो एउटा क्वेशन थियो भन्न हामी भन्न सर्कुलर कोइल विथ होरिजन्टल एक्सिस इज परपेंडिकुलर टु द म्याग्नेटिक फिल्ड म्याग्नेटिक फिल्ड द एंगल तो व्हाट इज द एंगल बिटवीन म्याग्नेटिक फिल्ड एंड प्लेन कोइल व्हेन द इंड्यूस्ड फिल्ड इज मैक्सिमम जीरो हुन्छ कि 90 थीटा त जीरो भयो नि त नानु त परपेंडिकुलर भयो त नि पर्पेन्डिकुलर भनेपछि त प्लेनसँग पर्पेन्डिकुलर भने हो के प्लेनको नर्मलसँग त प्यारलल लिनु पर्यो नि त केटा हो एङ्गल नझुक्यौ न एङ्गलमा त हो एङ्गल झुक्यो त भएन नि सर हामीले इलेक्ट्रोस्टेटिक्स 90 लेखेको छ अनि झुक्यो ल सर हजुरले इलेक्ट्रोस्टेटिक्स पढाउनु हुन्छ कि नै बाबु अब बन्द होला अनलाइन जाला सबै प्रायसो अब के चल्छ सब पढ्ने हो नि चिन्ता नगर न जुन भने त्यही पढाउँछु मैले फिजिक्स मलाई यही भन्ने नै छैन नि यस पछाडि इलेक्ट्रोस्ट्याटिक्स अनि वेभ पनि पढाउनु
गर्दै जाउँ न सर यसको कन्सिस्टेन्स पनि बाँकी नै छ उनको सर क्यापेसिटी